यस्तो भइसकेपछि अब के भयो भन्दा Z1 भनेको के भएको छ भन्दा R1 र दुई क्यापेसिटर चाहिँ हाम्रो प्यारलल फेसनमा छन्। त्यो भएर Z1 भनेको चाहिँ हामीले यो R1 * R2 डिभाइड बाइ R1 + R2 जस्तो हामीले बनाएर लेखेका छौँ। त्यस्तै Z2 मा तिमीले हेर्न सक्छौ R2 र क्यापेसिटर 2 सिरिज कनेक्सनमा छन्। हामीलाई थाहा छ सिरिज कनेक्सनको इक्विभ्यालेन्ट रियाक्टेन्स भनेको R1 + R2 यस्तो टाइपको हुन्छ। भनिसकेपछि Z2 भनेको मैले के गरेँ जस्ट दुईटालाई सिरिजमा छन् मजाले जोड दिएँ है, सिरिज कनेक्सनको जोड दिएँ। भनिसकेपछि Z1 र Z2 लाई मैले कसरी लेख्न पाएँ भन्दा अब हेर त ल यति भनेको Z1 हो जसको भ्यालु हामीले निकालिसकेका छौँ। यसको भ्यालु भनेको Z2 हो, यसको भ्यालु पनि हामीले निकालिसकेका छौँ। भनेपछि एप्लाइङ केभिएल अब त सानो लुप भयो, यो लुपमा त अब मजाले गर्न सकियो। भनेपछि अप्लाइङ केभिएल EIS भनेको इनपुट IS भनेको के हुने भन्दा Z1 टाइम्स IS प्लस Z2 टाइम्स IS हुने भयो, अथवा दुईटै सिरिजमा जस्तो छ Z1 + Z2 टाइम्स IS हुने भयो। यसमा केही प्रब्लम छैन। जस्ट सब्स्टिट्युटिङ द भ्यालु, सब्स्टिट्युटिङ भ्यालु माथिबाट आएको भ्यालु सब्स्टिट्युट गर्यो भने यस्तो हुने भयो। अब यसलाई यताउता गर्यौ भने यसलाई अल्जेब्रा गर्यौ भने यस्तो आउने भयो हैन। यो ठुलो कुरो केही पनि छैन, जस्ट मल्टिप्लाईको र एलसीएमको कुरो मात्रै छ। अब तिमीहरूले सिकाएर हुनु पर्दैन एलसीएम लिन। भनिसकेपछि त्यसलाई अलि सिम्प्लिफाई गर्यो भने यो भयो। अब हाम्रो ट्रान्सफर फंक्सन हो नि त हामीलाई खोजेको त। भनेपछि ई आउट एस भनेको के हो निकाल्न पर्यो। ई आउट एस भनेको के हो भने कसको एक्रसको भोल्टेज हो भन त। ई आउट एस भनेको कसको एक्रसको भोल्टेज हो? टु इम्पिडेन्सको। इम्पिडेन्स 2 अथवा Z2 को Z2 को एक्रसको भोल्टेज हो भनिसकेपछि I * R है, I * R भन्न पर्यो। R भनेको हाम्रो के हुने भयो Z2 हुने भयो। भनेपछि R2C2S डिभाइड बाइ C2S + 1 यो भन्नेलाई चाहिँ हामीले E आउट एस भनेर सपोज गरेका छौँ यहाँ। भनेपछि अब E आउट एस इक्वेसन 2 ले दिइरहेको छ, ई इनपुट इक्वेसन 1 ले दिइरहेको छ। भनेपछि हामीले ट्रान्सफर फंक्सन चाहिएको छ भने ट्रान्सफर फंक्सन भनेको त के हो ल्याप्लेस ट्रान्सफर्म अफ आउटपुट डिभाइड बाइ ल्याप्लेस ट्रान्सफर्म अफ इनपुट हो। भनेपछि इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरिदिने हो भने के आउने भयो हाम्रो रिक्वायर्ड ट्रान्सफर फंक्सन भनेर आउने भयो। यहाँ त्यही भएर त्यो लेखेको छ डिभाइडिङ इक्वेसन 2 बाइ 1 वी गेट भनेको छ 2 र 1 को भ्यालु हाल्यौ IS काटिन्छ। IS काटिसकेपछि हाम्रो जस्ट एउटा सिम्प्लिफाइड फर्ममा यस्तो आउँछ। यसलाई हामीले के भन्छौँ ट्रान्सफर फंक्सन भनेर भन्छौँ, जुन यो बक्समा राखिदिएको छ। ई आउट बाइ ए इनपुट भनेको यसको ट्रान्सफर फंक्सन भनेको यस्तो फर्ममा आएको छ है। इलेक्ट्रिकल देख्ने बित्तिकै तिमीहरूले के गरिदिनु पर्यो भने द सर्किट इन यस डोमेन बिकम्स भन्ने लाउनु पर्यो है। सर्किट इन यस डोमेन फ्रिक्वेन्सी डोमेनमा लैसकेपछि अनि हामीले किर्चफ भोल्टेज लहरू लाएर यसलाई सिम्पल फर्ममा, हाम्रो त्यस्तो गाह्रो आउँदैन, यसमा कन्ट्रोल सिस्टम हो, यो बेसिक इलेक्ट्रिकल मसिन केही पनि होइन। भनिसकेपछि यहाँ सिम्पल खालको मात्रै सोध्छ, जस्ट त्यस्तो गाह्रो मेस लुप पुरा अर्को के लुप भन्ने तिमीहरूले पढेको थियो फर्स्ट इयरमा हैन, नर्टन थ्योरम सुपरपोजिसन थ्योरम त्यस्तो लाउने चाहिँ आउँदैन भनेर भन्छ। यसरी हामीले इलेक्ट्रिकल सिस्टमको चाहिँ ट्रान्सफर फंक्सन निकाल्न सक्छौँ। र यहाँ अर्को छ यो मोटरको बारेमा छ। मोटरको बारेमा हामीले एकछिनमा भन्दा नि नेक्स्ट क्लासमा पढ्छौँ है। मोटरको बारेमा अहिले पढ्दैनौँ, पहिला यसैको यो मोमेन्टमलाई सिद्ध्याउँ। यसलाई चाहिँ अर्को यो थ्योरी हो, थ्योरी पार्ट अहिले मैले पढाइनँ। मैले चाहिँ यहाँ अपरेसनल एम्प्लिफायर भन्ने छ, अब इलेक्ट्रिकल भएको कारणले इलेक्ट्रिकल कुराहरू नै ल्याएँ है त। ओके, अर्को सब टपिक छ हाम्रो अपरेसनल एम्प्लिफायर। हामीले रेजिस्टर इन्डक्टर र क्यापेसिटरको काम गरिसकेका छौँ है। रेजिस्टरको ल्याप्लेस ट्रान्सफर्म R को R हुन्छ, इन्डक्टरको LS हुन्छ, क्यापेसिटरको 1/CS हुन्छ भनेर हेरिसक्यौँ। त्यस्तै अब म जान्छु अपरेसनल एम्प्लिफायरमा। अपरेसनल एम्प्लिफायर भन्ने बित्तिकै तिमीहरूले अब इन्डस्ट्रियलहरूले त फर्स्ट सेकेन्ड सेमेस्टरमा बेसिक इलेक्ट्रोनिक्समा पढेको थियो, त्यहाँभन्दा पढेको छैन। र इलेक्ट्रोनिक्सहरूले बेसिक इलेक्ट्रोनिक्स पढ्न नपर्ने भएको कारणले यो उस्तै पनि नसुनेको पनि हुनसक्छ। अपरेसनल एम्प्लिफायर पढेको छ कि छैन इलेक्ट्रोनिक्सको अप्सरा? छैन सर, पढे। तर हल्का त थाहा छ होला यसको बारेमा? सर एम्प्लिफायर भनेको चाहिँ अब स्ट्रेन्थ बढाउने भनेर चाहिँ पढ्यो, अब यसको चाहिँ थाहा भएन खासै। ल ठिकै छ है। ओके, अहिले अपरेसनल एम्प्लिफायरको बारेमा केही थाहा छैन, तर अब यही इयर अब भनौँ न सेकेन्ड इयरको अर्को सेमेस्टर, फोर्थ सेमेस्टर, फिफ्थ सेमेस्टर, पछि चाहिँ सधैँ अपरेसनल एम्प्लिफायर मात्रै आउँछ है। भनिसकेपछि इलेक्ट्रोनिक्सको स्टुडेन्टलाई बेसिक इलेक्ट्रोनिक्स पढ्नु नपरेको भएर यो हल्का थाहा छैन होला, तर केही फरक पर्दैन, हामीलाई त्यो म यहाँ सिकाइदिइ नै हाल्छु है, ठुलो कुरो छैन। पछाडि भनेको त अपरेसनल एम्प्लिफायर भनेको त इलेक्ट्रोनिक्सको मुटु नै हो, यो थाहा पाउनु त जसरी नै पर्छ। ओके,
अब म जान्छु अपरेसनल एम्प्लिफायरमा। अपरेसनल एम्प्लिफायरमा चाहिँ अब हामीलाई यसको यो क्यारेक्टरिस्टिक्स भन्दा पनि अब यसको यो ट्रान्सफर फङ्सन निकाल्न नै सोध्ने हो होइन। त्यो भइसकेपछि यहाँ मैले लेख्न त यहाँ यो के भनिदिएको छु भने क्यारेक्टरिस्टिक्सहरू पनि लेखिदिएको छु, तर हामीलाई यस्तो क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यति डिटेलमा चाहिँ अहिले चाहिएन, तर मैले भन्न त भनिदिउँला र सरस्वती हेऱ्यो भने बुझि नै हाल्छ है त। ओके, म रिभाइज गर्छु तिमीहरूको। अपरेसनल एम्प्लिफायर भन्ने बित्तिकै हामीले यसलाई ट्रायङ्गुलर फर्ममा यस्तो फर्ममा लेख्छौँ भन्ने कुरो तिमीहरूलाई थाहा छँदैछ है। ट्रायङ्गुलर फर्ममा लेख्छौँ जसको यो आउटपुटले चाहिँ आउटपुट भनेको आउटपुट नम्बर 3मा हेर त 3मा आउटपुट लिएको छ, 1 र 2लाई चाहिँ हामीले के गरेका छौँ इनपुट भनेर भनेका छौँ है। अनि 4 र 5लाई चाहिँ भोल्टेज दिएका छौँ यसरी प्लस भिसिसी र माइनस भिई भनेर गरेका छौँ। यो भनेको आइसीको फर्ममा हामीले यसलाई यसरी राखिन्छ भनेर भनेको है। तर हामीले बुझ्नु के पर्यो भन्दा हाम्रो अपरेसनल एम्प्लिफायर भनेको अहिले यो भिसिसी नै छोडिदेऊ, कुनै पनि आइसीलाई अपरेट गर्न त पावर सप्लाई त चाहिन्छ है। कुनै पनि आइसीलाई अपरेट गर्नलाई 5 भोल्टको पावर सप्लाई चाहिन्छ, त्यो भएर भिसिसी यहाँ लेखेको छ। भिई भनेको कुनै पनि आइसीलाई अब क्लोज लुप सर्किट बनाउनको लागि ग्राउन्डिङ गर्नै पर्छ भनेपछि एउटा आइसीको पिन लगेर हामीले 5 भोल्टमा जोड्छौँ, अर्को आइसीको पिन लगेर हामीले ग्राउन्डमा जोड्छौँ। यो जस्ट ल्याबका कुराहरू मैले भनिदिएको छु। हामीलाई यो अहिले +5V छ भन्ने यहाँ बुझ्यो भयो, यता ग्राउन्ड छ भन्ने बुझ्यो भयो। हामीलाई चाहिएको खास के हो भन्दा इनपुट 1 र इनपुट 2, टर्मिनल 1 र टर्मिनल 2 भनेको हाम्रो इनपुटतिर छ, टर्मिनल 3 भनेको हाम्रो आउटपुटतिर छ है। भनिसकेपछि इनपुटमा तिमीले दिएको भोल्टेज चाहिँ एम्प्लिफाई गरेर कहाँ पुग्छ भन्दा टर्मिनल 3मा पुग्छ भन्ने कुरो यसले भनेको छ। भनेपछि अपरेसनल एम्प्लिफायर भनेको एउटा यस्तो इलेक्ट्रोनिक सर्किट अथवा इलेक्ट्रोनिक्स डिभाइस अथवा इलेक्ट्रोनिक्स कम्पोनेन्ट हो जसले हाम्रो भोल्टेजलाई चाहिँ एम्प्लिफाई गर्ने काम गर्छ भनेर भन्छ है, जसले हाम्रो भोल्टेजलाई एम्प्लिफाई गर्ने काम गर्छ। ओके, भनिसकेपछि हामीलाई के थाहा पाउनु पर्यो भने इनपुटमा दुईटा पिन हुँदो रहेछ, एउटालाई हामीले नेगेटिभ भन्छौँ, अर्कोलाई हामीले पोजिटिभ भन्छौँ। नेगेटिभ भनेको उल्टो, नेगेटिभ भनेको त नेगेटिभै हो भनिसकेपछि नेगेटिभलाई हामीले इन्भर्टिङ इनपुट टर्मिनल भन्छौँ नेगेटिभलाई, पोजिटिभलाई चाहिँ पोजिटिभ अथवा नन इन्भर्टिङ इनपुट टर्मिनल भनेर भन्छौँ है। इन्भर्टिङ इनपुट टर्मिनल र नन इन्भर्टिङ इनपुट टर्मिनल भनेर भन्छौँ र टर्मिनल नम्बर 3लाई हामीले आउटपुट टर्मिनल भनेर भन्छौँ। आउटपुट टर्मिनल भन्ने हामीलाई थाहा छ, 1 भनेको नेगेटिभ अथवा इन्भर्टिङ इनपुट टर्मिनल, 2 भनेको पोजिटिभ अथवा नन इन्भर्टिङ इनपुट टर्मिनल, 3 भनेको आउटपुट टर्मिनल, 4 भनेको है यहाँ 4 भनेको प्लस भिसिसी भनेको 5 भोल्ट हुन्छ, यो पोजिटिभ सप्लाई भोल्टेज भनेर म भन्छु। त्यस्तै 5th टर्मिनल भनेको नेगेटिभ सप्लाई टर्मिनल अथवा यसलाई म ग्राउन्डिङ भनेर भन्छु। भनिसकेपछि यो अपरेसनल एम्प्लिफायरको पिनहरूको कनेक्सनको बारेमा हामीले जस्ट कुराहरू गऱ्यौँ। यसले के गर्दो रहेछ भन्दा इनपुटको भोल्टेजलाई चाहिँ आउटपुटमा लाँदा सर्टेन फ्याक्टरले चाहिँ के गर्दो रहेछ भन्दा एम्प्लिफाई गर्दो रहेछ भन्ने कुरो यसले भनेको छ। र हामीले पहिला पढ्ने बेलामा अपरेसनल एम्प्लिफायरका क्यारेक्टरिस्टिक्सहरू भनेर पढेका थियौँ होइन। यो अहिले हामीलाई चाहिने त चाहिँदैन, यहाँ जस्ट मैले राखिदिएको मात्रै हो। इट्स ओपन लुप गेन इज इन्फाइनाइट भनेको छ, इनपुट इम्पिडेन्स इन्फाइनाइट भनेको छ, आउटपुट इम्पिडेन्स 0 भनेको छ होइन। अरू पनि छन्, स्ल्यु रेट इन्फाइनाइट हुन्छ भन्छ, कमन मोड रिजेक्सन रेजो इन्फाइनाइट हुन्छ भन्छ, ब्यान्डविड्थ इन्फाइनाइट हुन्छ भन्छ होइन। अब यो सबै चाहिँ अहिले हामीलाई चाहिएन, हामीलाई मेन चाहिने भनेको के हो भन्दा यहाँ मैले राखिदिएको छु ल, यता पनि छ, इट हेज इन्फाइनाइट ब्यान्डविड्थ भनेको थिएँ, कमन मोड रिजेक्सन रेसियो इन्फाइनाइट भनेको थिएँ होइन, स्ल्यु रेट इन्फाइनाइट भनेको थिएँ, 2 इनपुट टर्मिनल्स आर भर्चुअली ग्राउन्डेड भनेको थिएँ, यो पनि खतरा उहरू हो होइन। अहिले हामी यसलाई यतातिर जानुभन्दा पनि अपरेसनल एम्प्लिफायरको युज केमा हुन्छ भनेर पनि भनिदिउँ, अनि हामीलाई चाहिने चिजहरू डिस्कस गरौँला। अपरेसनल एम्प्लिफायर भनेको इन्भर्टिङ एम्प्लिफायर बनाउन काम लाग्छ। इन्भर्टिङ एम्प्लिफायर भनेको के हो भन्दा हामीले यस्तो सिग्नल दिएका छौँ भने यसलाई इन्भर्ट गर्ने, के इन्भर्ट गर्ने भनेको अर्को फेजमा एम्प्लिफाई गरेर पठाउँछौँ भने त्यसलाई हामीले इन्भर्टिङ भन्छौँ। यस्तै सिग्नललाई हामीले चाहिँ एकदम एम्प्लिफाई गरेर यस्तो फेजमा बनाउँछौँ भने त्यसलाई नन इन्भर्टिङ भन्छौँ। दुईटा भोल्टेजहरू एड गर्नु पर्यो भने पनि एम्प्लिफायरलाई युज गर्न सकिन्छ, दुईटा भोल्टेजलाई सब्ट्र्याक्ट गर्न पर्यो भने पनि सकिन्छ। इन्टिग्रेटर भनेको चाहिँ अब हाम्रो कहिलेकाहीँ स्क्वायर वेभहरू आउँछ, स्क्वायर वेभलाई ट्रायङ्गुलर वेभ बनाउनु पर्यो भने, डिफ्रेन्सिएटर भनेको ट्रायङ्गुलर वेभहरूलाई चाहिँ अब हामीले स्क्वायर वेभ बनाउनु पर्यो भने, वेभ जेनेरेटर अब स्क्वायर वेभ, ट्रायङ्गुलर, साइनोसोइडल वेभ कस्तो वेभ जेनेरेट गर्नु छ हामीले त्यो गर्नु पर्यो भने, र जस्ट एम्प्लिफाई गर्नु पर्यो भने पनि अपरेसनल एम्प्लिफायरको युज गरिन्छ भन्ने कुराहरू हामीले पहिला पनि पढिसकेका थियौँ र अहिले हामीलाई त्योभन्दा पनि यो चिज चाहिँ चाहिने हो है।
ल ओप्याम्प इज इन्भर्टिङ एम्प्लिफायर भनेर भनेको छ। ओप्याम्प इज इन्भर्टिङ एम्प्लिफायर भनेको अर्थ के हो भने इनपुटमा जे दिन्छौ त्यसलाई चाहिँ इन्भर्ट गरिदिन्छ, नेगेटिभ फेजमा पुर्याइदिन्छ भनेको छ। यस्तो अवस्थामा यो R2 लाई हामीले फिडब्याक रेजिस्टेन्स भन्छौँ, जुन भनेको आउटपुटको सर्टेन पर्सन इनपुटतिर गएको छ। यस्तो पार्टलाई हामी फिडब्याक भन्छौँ हैन। हामीले त क्लोज लुप सिस्टम भनेर पढिसकेको छ। भनिसकेपछि आउटपुटको सर्टेन पर्सन कुनै इनपुटमा जान्छ भने त्यसलाई हामी फिडब्याक पाथ भन्छौँ र फिडब्याकमा हुने रेजिस्टर भनेको हाम्रो R2 भन्ने यहाँ छ। R1 भनेकोतिर चाहिँ मैले के गरिदिएको छु भन्दा R1 भनेकोतिर चाहिँ इनपुट भोल्टेज दिएको छु। यो इनपुट भोल्टेज हेर त, यो इनपुट भोल्टेज कुन टर्मिनलमा दिएको छु मैले, नेगेटिभमा कि पोजिटिभमा? इनपुट भनेको कुनमा दिइरहेको छु मैले, कुन टर्मिनलमा दिइरहेको छु? माइनसमा कि प्लसमा? माइनसमा। भनिसकेपछि यो चाहिँ इन्भर्टिङ एम्प्लिफायर हो के। तिमीले इनपुट भोल्टेज जता दिन्छौ नि त्यही अनुसारको एम्प्लिफायर हुन्छ। माइनसमा दियो भने इन्भर्टिङ, पोजिटिभमा दियो भने नन इन्भर्टिङ। र हामीलाई चाहिएको भनेको के हो भन्दा यदि यस्तो सर्किट छ, R2 भनेको फिडब्याक रेजिस्टेन्स छ, Vin भनेको मैले नेगेटिभमा दिइरहेको छु भने मेरो आउने Vout भनेको, मेरो आउने आउटपुट भोल्टेज भनेको के हुन पर्दो रहेछ भन्दा यो टर्म चाहिँ तिमीहरूले याद गर्नु पर्यो। Vout भनेको -R2/R1 Vin हुँदो रहेछ। अब यसको डेरिभेसन भनेको हामीले पहिले गरिसकेका छौँ बेसिक इलेक्ट्रोनिक्समा। हामीलाई त्यो चाहिएन के, हामीलाई जस्ट यति एक्सप्रेसन चाहिएको, यति हुँदो रहेछ भन्ने कुरो चाहिएको। Vout भनेको -R2/R1 Vin भन्ने रहेछ है। Vout भनेको -R2/R1 Vin। R2 भनेको के हो? फिडब्याक रेजिस्टेन्स। माथि चाहिँ फिडब्याक रेजिस्टेन्स हामीले राख्छौँ। त्यसो भए नन इन्भर्टिङ एम्प्लिफायरमा के हुन्छ? इन्डस्ट्रियलकोले भन्न त कसैले यदि पोजिटिभमा भोल्टेज दियौँ भने त्यही चिज चाहिँ आउटपुट भोल्टेज कति आउँछ? ल कतिको सम्झेको छ? अपरेसनल एम्प्लिफायर चाहिँ इन्भर्टिङ नभइकन नन इन्भर्टिङमा हुँदा आउटपुट भोल्टेजको फर्मुला अहिलेको जस्तै के हुन्छ? भन त ल इन्डस्ट्रियलको कतिको सम्झ्या छ? R1 plus R2/R1 times Vin हो सर। ठिक छ ठिक छ ठिक छ, मिलाउँदै थियो। R1 plus R2 divided by R1 times Vin हुन्छ भनेर भनेको थियो। सौरभ भाइले भने हो, सौरभ चौधरी? ओके, भेरी गुड। भनिसकेपछि सौरभले के भनेको थियो भने उसले सम्झेर बस्या रहेछ। ठिकै छ, भेरी गुड। भनिसकेपछि यदि यही चिज हामीले नन इन्भर्टिङ हेर्ने हो भने ओप्याम्पलाई चाहिँ पोजिटिभ टर्मिनलमा भोल्टेज दिने हो भने तिमीले यहाँ देख्न सक्छौ इनपुट भनेको पोजिटिभमा दिइरहेको छ। हेर है, यो इनपुट कता दिएको छ त्यही हुने हो है। इनपुट पोजिटिभमा दिएको छ भने नन इन्भर्टिङ एम्प्लिफायर हुन्छ, इनपुट नेगेटिभमा दिएको छ भने इन्भर्टिङ एम्प्लिफायर हुन्छ। र इन्भर्टिङको लागि -R2/R1, नन इन्भर्टिङको लागि उसले यहाँ एलसिएम लिएर भनिदियो, केही छैन हैन। R1 plus R2 divided by R1 भनेर भनेको थियो। ठिकै छ, त्यो एलसिएम भइहाल्यो, त्यसलाई ठुलो कुरो भएन। उसले भनेकोलाई सल्भ गर्ने हो भने 1 plus R2/R1 Vin हुँदो रहेछ है। 1 plus R2/R1 Vin हुँदो रहेछ भन्ने कुरो यहाँबाट भनेको छ है। हामीलाई चाहिने एक्सप्रेसन भनेको यो एक्सप्रेसन हो। माथिको नेगेटिभको एक्सप्रेसन, पोजिटिभको यो एक्सप्रेसन भनेपछि हेर त, यो सम्झिन पर्यो। एकचोटि अध्ययन गर त। माथि नेगेटिभमा दिएको छ भने -R2/R1, R2 भनेको फिडब्याक हो हैन, फिडब्याकको रेजिस्टेन्स हो। यदि पोजिटिभमा दिएका छौँ भने 1 plus R2/R1 है। यो सम्झिन पर्यो। यो कसरी आयो भन्ने कुरा हामीले बेसिक इलेक्ट्रोनिक्समा पढिसकेका छौँ। यदि कसैलाई त्यो चाहिन्छ भने म दिउँला, तर इक्जाममा त्यस्तो अब केटाकेटी कुरा सोध्दैन भन्ने कुरो हो है। ल Vout भनेको -R2/R1, Vout भनेको पोजिटिभमा चाहिँ 1 plus R2/R1 भन्ने चाहिँ सम्झिन पर्यो। र पोजिटिभमा भोल्टेज दिएको छ भने नन इन्भर्टिङ, नेगेटिभमा भोल्टेज दिएको छ भने इन्भर्टिङ। यसरी चाहिँ हामीले थाहा पाउनु पर्यो। केही प्रब्लम छ कसैलाई यसमा? छैन सर। छैन है। अपरेसनल एम्प्लिफायरको युज चाहिँ धेरै तरिकामा इलेक्ट्रोनिक्समा हुन्छ भनेर मैले भने। अहिले त्यति नै बुझ, जता पनि ओप्याम्पको युज नहुने भन्ने ठाउँै छैन। त्यसरी बुझ्दा भयो। ओके, obtain the transfer function of the given network। हामीलाई यस्तो दिन्छ कि यसको ट्रान्सफर फंक्सन निकाल भनेर दिन्छ। यो हेर्दा जति कम्प्लेक्स देखेको छ यो फिगर उति नै सजिलो छ। फेरि यो देख्दा मात्रै ठुलो फिगर हो, यस्तो गाह्रो केही पनि छैन। भनेपछि यसको ट्रान्सफर फंक्सन निकाल्नु पर्यो। हेर त, इनपुट भनेको EI भनेको यता लेफ्टतिर दिएको छ, आउटपुट भनेको Eout भनेको यतापट्टि दिएको छ। र त्यहाँ विभिन्न टर्महरू R1, R2, R3, CC हैन, R4 यस्तो यस्तो भन्ने छ। भनेपछि इलेक्ट्रोनिक सर्किट देख्ने बित्तिकै, सरी, इलेक्ट्रिक सर्किट देख्ने बित्तिकै तिम्रो पहिलो काम के हुन्छ?
इन्डक्टर क्यापासिटर रेजिस्टर देख्ने बित्तिकै पहिलो काम के हुन्थ्यो द सर्किट इन यस डोमेन बिकम्स भनेर बनाउनु पर्यो भनेपछि यो सर्किटलाई यस डोमेनमा के हुन्छ अब हामीले एकछिन बनाउँ है अनि हाम्रो आउटपुट ट्रान्सफर फंक्सन आउँछ ल हेर तिमीले यहाँ देख्न सक्छौ द एबोभ सर्किट इन यस डोमेन बिकम्स भनेर बनायो के बनायो भन्दा अब यहाँ R1 छ C लाई चाहिँ 1/CS भनेर लेख्न लागेको छ हैन R2 छ अनि 1/CS भनेर लेख्न लागेको छ R3 छ R4 छ इनपुटलाई EIS भनेको छ आउटपुटलाई ES भनेको छ है यो क्यापासिटरलाई चाहिँ यस्तो 1/CS लेख्नु पर्ने यहाँ छुट्या रहेछ है यो अब तिमीहरुले बुझिहाल्छ 1/CS हो है यो ल ओके भनेपछि C को ठाउँमा 1/CS लेख्नु पर्यो भन्ने कुरो मैले भनेपछि यता हेर त अब यो फर्स्ट अपरेशनल एम्प्लिफायरमा कुरा गर्छौ भने मैले यहाँ बनाएको छु R1 र C1 अथवा C प्याराललमा छन् प्याराललमा के हुन्छ भन्ने कुरो अहिले अप्सराले भनिसक्यो है प्याराललमा यसलाई अब Z1 मानेर दुईटाको इक्विभ्यालेन्ट हामीले निकाल्छौं त्यस्तै अर्को ठाउँमा पनि के छ भन्दा यी R2 र C पनि प्यारालल कनेक्सनमा छन् यसको पनि इक्विभ्यालेन्ट के हुन्छ भनेर हामीले निकाल्न सक्छौं यसलाई Z2 भनौं अगाडिकोलाई Z1 भनौं पछाडीकोलाई Z2 भनौं र अरु त्यस्तो इक्विभ्यालेन्ट सपोज गर्नुपर्ने त छैन है र यसलाई सेक्सन फर्स्ट र सेक्सन 2 भनेर छुट्याइदिएको छ हामीलाई काम गर्न सजिलो हुन्छ भनेर किन यस्तो गर्यो भन्ने कुरा पनि अहिले हामीले हेरौँला यो आधालाई सेक्सन 1 आधा भन्दा पछाडीकोलाई सेक्सन 2 किन यसो गर्यो भन्दा यहाँ तल हेर्ने बित्तिकै बुझिहाल्छ ल हेर त कन्सिडरिङ Z1 एन्ड Z2 द सर्किट क्यान बी सेपरेटेड एज यदि यो अगाडिको ब्लकलाई म Z1 मानिदिन्छु R1 र क्यापासिटर प्याराललमा छन् त्यस्तै माथिकोलाई Z2 मानिदिन्छु मेरो चाहिँ अनि यो भनेको सेक्सन 1 भयो अगाडिको यति भनेको सेक्सन 1 भयो पछाडीको यति भनेको सेक्सन 2 भयो है जस्ट मैले सपोज गरे अगाडिको ब्लकलाई Z1 पछाडीको ब्लकलाई Z2 भनिसकेपछि Z1 को भ्यालु कति हुन्छ कसले भन्न सक्छ व्हाट इज द भ्यालु अफ Z1 के हुन्छ Z1 को भ्यालु R र क्यापासिटर प्याराललमा छन् भनिसकेपछि के हुन्छ R/1 + CSR हुन्छ के रे बाबु के रे R/1 + CSR त्यति हो डाइरेक्ट भन्दै हो कि के हो R1 R2 डिवाइड बाइ R1 + R2 हुनु पर्यो नि त भनेपछि यसको त यस्तो हुन्छ होला है अब फाइनल रिजल्ट भएको भए त मिल्न नि सक्छ है मैले त हेरेको छैन यस्तो हुन्छ भनेपछि यो भन्नु पर्यो फाइनल रिजल्ट पनि के हुन्छ भन्ने अब तिमीले निकालिहाल्छ भनेपछि Z1 भनेको यस्तो हुने भयो हेर त R1 * R2 डिवाइड बाइ R1 + R2 जस्तो हुने भयो भनेपछि R टाइम्स 1/CS डिवाइड बाइ R + 1/CS त्यहाँ R1 भनेको छ भने R1 लेख्दै ठुलो कुरो भएन त्यस्तै Z2 भनेको कति हुन्छ Z2 पनि त्यही त हो नि के छ र R2 र क्यापासिटर अहिले प्याराललमा छन् भनिसकेपछि R1 को ठाउँमा R2 लेखिदियो भने त काम सकिहाल्यो नि हैन R1 को ठाउँमा R2 लेख्दियो Z1 को ठाउँमा Z2 लेख्दियो भनिसकेपछि यो पनि भयो ल यो भनेको Z2 भयो यो भनेको Z1 भयो यसको भ्यालु भनेको तिमीले निकालिहाल्छ अहिले पनि निकालेकै हो भनेपछि सेक्सन 1 भनेको पहिलो अपरेशनल एम्प्लिफायर सेक्सन 2 भनेको दोस्रो अपरेशनल एम्प्लिफायर हो के मैले त्यो भएर यसलाई दुईटा भागमा छुट्याइदिएको छु सेक्सन 1 र सेक्सन 2 भनेपछि अब यो सेक्सन 1 को अपरेशनल एम्प्लिफायर हेर है फर्स्ट को अपरेशनल एम्प्लिफायर हेर फर्स्ट को अपरेशनल एम्प्लिफायरमा भोल्टेज कता दिएको छ नेगेटिभ ल EIS भन्ने यहाँ कहाँ दिएको छ भनेर हेर्नु पर्यो के EIS भनेको नेगेटिभ तिर दिएको छ त्यो वायर बाइ वायर जाउ त ल यो भनेको सिधा नेगेटिभमा दिएको छ पोजिटिभमा त दिएको छैन भनिसकेपछि पहिलो अपरेशनल एम्प्लिफायर भनेको कस्तो एम्प्लिफायर रहेछ इन्भर्टिङ कस्तो रहेछ इन्भर्टिङ एम्प्लिफायर रहेछ नेगेटिभमा भोल्टेज दिने एम्प्लिफायरलाई हामीले इन्भर्टिङ भन्छौं अब हेर फिडब्याकमा इम्पिडेन्स अथवा रियाक्टेन्स भनेको Z2 छ फिडब्याकतिर Z2 छ अगाडि इनपुटमा Z1 छ भनिसकेपछि व्हाट इज द रिलेसन अफ हैन आउटपुट इन इन्भर्टिङ एम्प्लिफायरको आउटपुट भनेको के हुन्छ मलाई भन त -Z2/Z1 into E input भेरी गुड भनिसकेपछि गुड अहिले हामीले भनिसक्यौं भनेपछि फिडब्याक डिवाइड बाइ इनपुट इन्टु EIS हो नि त भनेपछि पहिलो सेक्सनको आउटपुट भनेको Z2 अब यस छँदैछ यहाँ मलाई लेख्न गाह्रो हो हैन Z2 डिवाइड बाइ Z1
इन्टु इआई भनेर हुने हो। किनभने यो त अहिले मैले तिमीहरूलाई भने अब यो कताबाट आउँछ भन्ने कुरा हामीले फर्स्ट सेममै पढ्यौँ, त्यो चाहिएन। अहिले हामीलाई चाहिएको भनेको जस्ट यति हो भनेर मैले तिमीहरूलाई भने है। E1 भनेर मैले सपोज गरेँ है, यसलाई E1 1 2 अब जे सपोज गरिदिने भयो भनेपछि हेर त उसले अनि माइनस त छँदैछ किनभने नेगेटिभ टर्मिनलमा दिएको छ भनेपछि फर्स्ट अपरेसनल एम्प्लिफायरले दिने आउटपुट भनेको -Z2 डिभाइड बाई Z1 टाइम्स EIS भयो है। त्यो गर्दा के आयो E1S भन्ने यहाँ लेखेको छु है। पहिलो सेक्सनको आउटपुट भनेको दोस्रो सेक्सनको लागि अब के हुन्छ, पहिलो सेक्सनको आउटपुट दोस्रो सेक्सनको लागि के हुने भयो, इनपुट हुने भयो। अब दोस्रो सेक्सनमा जाउँ है। दोस्रो सेक्सनमा इनपुट कता कुन टर्मिनलमा दिइरहेको छ, नेगेटिभ। दोस्रो सेक्सनमा पनि इनपुट भनेको नेगेटिभमा नै दिइरहेको छ भनिसकेपछि दोस्रो सेक्सनको आउटपुट भनेको कति हुन्छ ल भन। फिडब्याकतिर R4 छ, R4 by R3 into E1S। भेरी गुड है। तर नेगेटिभ होइन र हो। इन्भर्टिङ टर्मिनलमा दिएको भएर यसमा के हुने भयो भन्दा -R4 डिभाइड बाई R3 किनभने यो अहिले हामीले लेखिसकेका छौँ -R4 डिभाइड बाई R3 र दोस्रो सेक्सनको इनपुट भनेको त EIS होइन नि त E1S हो। मैले अहिले नै भने नि तिमीहरूलाई पहिलो सेक्सनको आउटपुट हो नि त उसको त इनपुट भनेको यो मैले यहाँ ठुलो गोलो बनाएको छु। यी पहिलो सेक्सनको आउटपुट उसको लागि इनपुट हो भनिसकेपछि E1S भनेर गर्नु पर्यो। दुईटै इन्भर्टिङमा गरेको छ -Z2 बाई Z1 टाइम्स -R4 बाई R3 भनेर हामीले काम गर्नु पर्यो। ल अब तिनै कुराहरू लेखेको छ होला है, यहाँ हेर्नै पर्दैन। ल लेट द आउटपुट अफ इन्भर्टिङ एम्प्लिफायर बी E1S। E1S भनेको त बिचको पहिलो सेक्सनको आउटपुट दोस्रो सेक्सनको लागि इनपुट भनेको E1S भनेर मैले सपोज गरेँ। त्यसो भए सेक्सन 1 को आउटपुट भनेको E1S भनेको के हुने भयो, अहिले सिर्जनाले भने जस्तै -Z2 डिभाइड बाई Z1 टाइम्स EIS हुने भयो। ल हेर है EIS हो नि त भनेपछि अब भ्यालु हाल्देऊ। Z2 र Z1 को भ्यालु त तिमीहरूले निकालिसकेको छ अहिले नै है। कसले हो त डाइरेक्ट पनि भनिदिएको थियो भनेपछि Z1S को भ्यालु भनेको यति भनेर उसले डाइरेक्ट भनिदिएको थियो र त्यो भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै र Z2 को भ्यालु भनेको पनि त्यस्तै आउने भयो, दुईटा प्याराललमा छन् र त्यो भ्यालु सब्स्टिट्युट गर्यो भने हाम्रो के आउँछ EIS भन्ने E1S भन्ने चाहिँ आउँछ। र E1S भनेको कति आयो भन्दा सिर्जनाले भने जस्तै -Z2 बाई Z1 EIS र त्यसको भ्यालु सब्स्टिट्युट गरिसकेपछि पहिलो सेक्सनको ट्रान्सफर फङ्सन है। पहिलो सेक्सनको ट्रान्सफर फङ्सन भनेको यति आयो हैन त। E1S डिभाइड बाई EIS भनेको यो पहिलो सेक्सनको ट्रान्सफर फङ्सन यति आयो। अब हाम्रो त दोस्रो सेक्सन पनि छ भनेपछि दोस्रो सेक्सनमा अहिले एउटा भाइले भने जस्तै -R4 बाई R3 टाइम्स E1S हुन्छ भनेर उसले भनेको थियो, त्यही यहाँ मैले लेखिदिएको छु। अब यो E1S भनेको त माथिको यो बक्सले दिन्छ नि त, माथिको बक्सले भ्यालु दिन्छ, माथिको बक्सले EIS को फर्ममा दिन्छ भनिसकेपछि आउटपुट र इनपुटको रिलेसन हामीले मजाले हेर्न सक्छौँ भन्ने कुरो पनि हामीलाई थाहा छ। कसरी हेर्न सक्छौँ भन्दा ल एकछिन ओके EOUTS बाई EIS भनेको -R4 बाई R3 हुने भयो त्यसैको केसमा हैन, यो दोस्रो सेक्सनको केसमा भनिसकेपछि अब हामीलाई के थाहा छ भन्दा हामीले के निकाल्न लागेको, हामीले निकाल्न लागेको भनेको त के हो भन्दा EOUT बाई EIN हो भनेपछि EOUT बाई EIN भनेको के हो यो हैन र, यहाँ हल्का ट्रिक लगाइदिएको के गरिदिएको छ भन्दा EOUT बाई EIN हामीले निकाल्नु छ भने त यो र यो काटिन्छ, यो र यो काटिन्छ, EOUT बाई EIN त भयो नि। त्यही कुरा यहाँ भन्न खोजेको छ किनभने हामीले E1S बाई EIS इक्वेसन 1 ले दिन्छ, EOUTS बाई E1S भन्ने कुरा यही माथि छ भनेपछि यहाँ चाहिँ हल्का ट्रिक लगाइदिएको। यो ठुलो कुरो केही पनि छैन, यो जस्ट मल्टिप्लाई गर्यो भने दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्यो भने हामीले खोजेको आउटपुट आउँदो रहेछ। र हामीले खोजेको आउटपुट अथवा ट्रान्सफर फङ्सन भनेको के हो EOUTS बाई EINS हो र त्यसको भ्यालु भनेको यति आउने भयो। यसमा कसैलाई केही प्रब्लम छ भन त कि फास्ट भयो? बुझिरहेको छु सर। बुझ्यो कि बुझेन? खोइ बोलेको बुझ्यो सर, बुझियो सर।
ठुलो कुरो छैन, यो एकदम सिम्पल हो। यो अब यता र उता भएर तिमीहरूलाई हल्का ऊ लाग्न सक्छ होइन। यता र उता भनेको यो स्लाइडहरू, अब पेज नम्बर यता पेज नम्बर उता टाइपको। यी हेर न, इक्वेसन 1 ले 1/EIS दिएको छ, E1 EIS दिएको छ। अनि उताको सेकेन्ड सेक्सनले यहाँ माथि छ नि त, सेकेन्ड सेक्सनले यो दिएको छ, यहाँ मैले डबल टिक गरेको यी होइन, डबल टिक गरेको त्यो दिइरहेको छ। अनि दुईटालाई मल्टिप्लाई गरिदियो भने के आउँछ, E आउट बाई E इन आउँछ भनिसकेपछि नि। डिभाइड गरे पनि भयो, मल्टिप्लाई गरे पनि भयो, त्यो अब आफ्नो तरिकाले जसरी गर्दा हाम्रो ट्रान्सफर फङ्सन आउँछ त्यही नै हो। किनभने हामीलाई चाहिएको त ट्रान्सफर फङ्सन हो नि त। E आउट बाई E इन ल्याप्लेस ट्रान्सफर्म फर्ममा हामीलाई यस्तो चाहिएको है भनिसकेपछि त त्यो E1 भन्ने त हामीले सपोज गरेको बिचको हो, त्यो त भनेपछि त्यसलाई त हटाउनु पर्यो। त्यसलाई कसरी हटाइन्छ भन्दा मल्टिप्लाई गरेर हटाइन्छ भन्ने कुरो यहाँ भनेको छ। ओके, यसरी हामीले ट्रान्सफर फङ्सन निकाल्छौँ। अर्को टपिक छ यहाँ ट्रान्सड्युसर भन्ने, यो जस्ट इन्ट्रोडक्सन जस्तो मात्रै हो। ट्रान्सड्युसर भनेको छ व्हाट डु यु मिन बाई ट्रान्सड्युसर अथवा व्हाट डु यु मिन बाई सेन्सर। एनीवान, सेन्सर भनेको के हो, ट्रान्सड्युसर भनेको के हो, कसलाई थाहा छ? त्यहाँ लेखिदिएको छ तर मलाई बुझाउनु पर्यो के हो त। ल एनीवान, व्हाट इज द डिफरेन्स बिट्विन सेन्सर एन्ड ट्रान्सड्युसर? सेम हो कि फरक छ कि के छ? ल भन त। सेन्सर ट्रान्सड्युसर एउटै चिज हो कि फरक चिज हो? फरक हो सर। फरक। ओके, प्रभात बास्कोटा, ल किन फरक भनिदेऊ। अब एउटाले चाहिँ सर इलेक्ट्रिकललाई नन इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। कसले? ट्रान्सड्युसरले इलेक्ट्रिकललाई नन इलेक्ट्रिकल, ठिकै छ। अनि सेन्सरले चाहिँ अब एनालगहरू रेस्पोन्सहरू चाहिँ उता डिजिटलमा कन्भर्ट गर्छ। डिजिटल भन्न त पाइँदैन, इलेक्ट्रिकलमा छ। ओके, नन इलेक्ट्रिकललाई इलेक्ट्रिकल त्यस्तै। अर्को कसले भन्दै थियो? ट्रान्सड्युसरले इलेक्ट्रिकल र नन इलेक्ट्रिकल दुईटै भाइस वर्सा गर्छ भने सेन्सरले नन इलेक्ट्रिकल र इलेक्ट्रिकल मात्रै भेट्छ सर। ओके, भेरी गुड। मैले खोजेको एन्सर चाहिँ सिजन भट्टराईले दिएको छ। भेरी गुड है। ल ठिक छ, म त्यसलाई डिस्क्राइब पनि गरिदिन्छु। सेन्सर र ट्रान्सड्युसर सुन्दा उस्तै छ। हामीले बच्चामा पढेको थियौँ 6-7 क्लास हो कि 8 क्लासतिर, अल अल्काली आर बेस बट अल बेस आर नट अल्काली भने जस्तै है। अल सेन्सर आर ट्रान्सड्युसर बट अल ट्रान्सड्युसर आर नट सेन्सर भन्न पाइन्छ। ठिक छ, सबै सेन्सर ट्रान्सड्युसर हुन् तर सबै ट्रान्सड्युसर सेन्सर होइनन् भनेर भन्छ। किनभने सुन है, सेन्सर भनेको नन इलेक्ट्रिकल क्वान्टिटीलाई इलेक्ट्रिकल बनाउँछ, यति हो सेन्सर भनेको है। नन इलेक्ट्रिकललाई इलेक्ट्रिकल बनाउने भनेको सेन्सरले हो। जस्तो अहिले मैले बोलिरहेको छु है, मैले यहाँ बोलिरहेको छु, तिमीहरूले सुनिरहेको छ। मेरो इन्डमा मेरो ल्यापटपले यहाँ के गरिरहेको छ भने मैले बोलेको नन इलेक्ट्रिकल सिग्नल हो नि त। मेरो बोली त साउन्ड त नन इलेक्ट्रिकल सिग्नल हो। नन इलेक्ट्रिकललाई अब सेन्सर, अब ल्यापटपमा भएको माइक सेन्सर होला होइन, इनपुट सेन्सर जुन छ हाम्रो माइक भन्छौँ हामी जसलाई, त्यो माइकले के गरिदियो, मेरो नन इलेक्ट्रिकल साउन्डलाई इलेक्ट्रिकलमा कन्भर्ट गरिदियो है। अनि ल्यापटपमा प्रोसेस भयो, तिमीहरूबाट पुर्याउने काम गर्यो। डिजिटल कम्युनिकेसन अथवा एनालग कम्युनिकेसन केही भइरहेको छ, त्यो अहिले हामीलाई चाहिएन है। भनिसकेपछि मैले बोलेको सिग्नललाई त मेसिनले बुझेर तिमीहरूबाट पठाएर होइन तिमीहरूलाई सुनाइदिएको छ भनिसकेपछि मेरो ल्यापटप भनेको अहिले सेन्सरको काम गरिरहेको छ मेरो ल्यापटपले है। अब तिमीहरू बोलिदियो, ल अहिले सिजन भट्टराईले बोल्यो, मैले सुने भनिसकेपछि यही बेलामा मेरो ल्यापटप अब के भइदियो, ट्रान्सड्युसर भइदियो। किनभने ट्रान्सड्युसरले त नन इलेक्ट्रिकललाई इलेक्ट्रिकल पनि बनाउँछ एन्ड भाइस भर्सा भनेर हामीले भन्यौँ, इलेक्ट्रिकललाई पनि नन इलेक्ट्रिकल बनाउँछ नि त। तिमीहरूको काम भनेको तिमीहरूको ल्यापटप अथवा तिमीहरूको मोबाइल फोनले अहिले ट्रान्सड्युसरको काम गरिरहेको छ, मेरो ल्यापटपले अहिले सेन्सरको काम गरेको छ। सेन्सरको काम किन गर्यो भन्दा मैले बोलेको नन इलेक्ट्रिकललाई इलेक्ट्रिकलमा चेन्ज गरिदियो मेरो ल्यापटपले। तिमीहरूको ल्यापटपले चाहिँ मैले बोलेको त तिमीहरूको ल्यापटपमा इलेक्ट्रिकल भएर आइरहेछ नि, इलेक्ट्रिकलको काम चाहिँ तिमीहरूको कानसम्म नन इलेक्ट्रिकल हो नि त। फेरि हामीले इलेक्ट्रिकल सिग्नल त सुन्दैनौँ होला भनिसकेपछि फेरि नन इलेक्ट्रिकल क्वान्टिटीमा तिमीहरूको ल्यापटपले तिमीहरूलाई पुर्याइदियो भनिसकेपछि इन दिस सिनेरियो है, मैले बोलिरहेको छु तिमीहरूले सुनिरहेको छौ भने माई ल्यापटप एक्ट्स एज सेन्सर एन्ड योर ल्यापटप एक्ट्स एज ट्रान्सड्युसर भनेर भन्न सकिन्छ।
किनभने हाम्रो यो सोर्सको इन्डमा नन इलेक्ट्रिकल इलेक्ट्रिकलमा चेन्ज भएको छ, रिसिभरको इन्डमा इलेक्ट्रिकल नन इलेक्ट्रिकलमा चेन्ज भएको छ। अब तिमीहरूले बोलिदियो भने र मैले सुने भने ट्याक्कै अपोजिट भइसक्यो भयो भन्ने कुरा चाहिँ त्यसले भनेको छ है। अब नन इलेक्ट्रिकललाई इलेक्ट्रिकल बनाउने सेन्सरहरू कति छन् है, जति छन् एकदम धेरै छन् है। ट्रान्सड्युसर भनेको पनि तिनीहरूलाई अब के गर्नु पर्यो भने इलेक्ट्रिकल सिग्नल भएर त हामीलाई काम छैन, त्यसलाई नन इलेक्ट्रिकलमा चेन्ज गर्नु पर्यो फेरि भनिसकेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले नन इलेक्ट्रिकलमा चेन्ज गरेर आउँछौँ। जस्तो यहाँ ट्रान्सड्युसर भनेर भनेको छ। अब ट्रान्सड्युसरलाई डिफाइन गर्ने बेलामा अ डिभाइस विच कन्भर्ट्स अ फिजिकल क्वान्टिटी इन्टु द प्रोपोर्सनल इलेक्ट्रिकल सिग्नल इज कल्ड ट्रान्सड्युसर भनेर भनेको छ। यसले पनि प्रपर डिफिनेसन चाहिँ यहाँ लेखेको रहेनछ। ट्रान्सड्युसर भनेको के भन्नु पर्यो भने अ डिभाइस अ इलेक्ट्रोनिक डिभाइस विच कन्भर्ट्स नन इलेक्ट्रिकल क्वान्टिटी इन्टु इलेक्ट्रिकल क्वान्टिटी एन्ड भाइस भर्सा भन्नुपर्छ है, र यता र उता भाइस भर्सा इज नोन एज ट्रान्सड्युसर भनेर भन्नुपर्छ। भनिसकेपछि द प्रोसेस अफ कन्भर्टिङ सिग्नल फ्रम वान फर्म टु एनदर है इज नोन एज ट्रान्सडक्सन। एउटा फर्मबाट अर्को फर्ममा हामीले चेन्ज गर्छौँ भने त्यसलाई हामीले ट्रान्सडक्सन भनेर भन्छौँ। बेसिकल्ली देयर आर टु टाइप्स अफ ट्रान्सड्युसर। ट्रान्सड्युसरका टाइप्स त कति छन् है, तर यहाँ जम्मा हामीलाई चाहिने भनेको यहाँ दुईटा सिलेबसले लेखिदिया भएर एउटा इलेक्ट्रिकल ट्रान्सड्युसर अरे अर्को मेकानिकल ट्रान्सड्युसर अरे है, किनभने अहिले हामीले सिस्टम यिनीहरू मात्रै पढिरहेका छौँ कि एउटा इलेक्ट्रिकल सिस्टम अर्को मेकानिकल सिस्टम। त्यो भएर इलेक्ट्रिकल ट्रान्सड्युसर भनेको के भन्यो भने यी नन इलेक्ट्रिकल क्वान्टिटीलाई इलेक्ट्रिकल बनाउने भनेपछि के हुन सक्छ ल, सेन्सरका नामहरू के जाने छ तिमीहरूले भन त। रेजिस्टिभ सेन्सर हुन सक्छ, इन्डक्टिभ सेन्सर हुन सक्छ, क्यापेसिटिभ सेन्सर हुन सक्छ है, यो त हामीले सुनेका छौँ। रेजिस्टर भित्र नै धेरै सेन्सरहरू हामीले सुनेका छौँ। रेजिस्टर भित्र पनि लाइट डिपेन्डेन्ट रेजिस्टर एलडिआर भन्ने हो कि हैन, एलइडी लाइटहरू भन्ने हामीले सुनेका छौँ, फोटो ट्रान्जिस्टर भन्ने सुनेका छौँ, फोटो डायोड भन्ने सुनेका छौँ, पोटेन्सियोमिटर भन्ने सुनेका छौँ, व्हिटस्टोन ब्रिज भन्ने सुनेका छौँ। यी सबै हाम्रो रेजिस्टरहरू भए है। त्यस्तै अब क्यापेसिटरतिर भन्यो भने क्यापेसिटर पनि त के हुन्छ, नन इलेक्ट्रिकललाई इलेक्ट्रिकलमा चेन्ज गर्न सक्छ। क्यापेसिटिभ सेन्सरले कसरी गर्छ भने अब हेर न ल, क्यापेसिटेन्सको फर्मुला के हो भन त, एरिया र त्यो प्लेटको डिस्टेन्स, दुईटा प्लेटहरू डी डिस्टेन्समा छन् अनि तिनीहरूको एरिया ए छ भने त्यो बिचको क्यापेसिटेन्स भनेको कति हुन्छ, सी भनेको। दुईटा प्लेट बिचको क्यापेसिटेन्स कति हो हामीले जानेको फर्मुला हो, एप्सिलोन नट ए बाई डी भनिसकेपछि क्यापेसिटिभ सेन्सर भनेको के रहेछ भन्दा हेर न, नन इलेक्ट्रिकललाई इलेक्ट्रिकलमा चेन्ज गर्नेलाई हामीले सेन्सर भन्छौँ भनेर भनेको छ नि त। अब क्यापेसिटरको प्लेट पहिला सानो थियो, अब ठुलो बनाइदेऊ, त्यो भनेको त नन इलेक्ट्रिकल काम हो नि त। सानो प्लेटलाई ठुलो बनाइदिने बित्तिकै, एरिया ठुलो बनाइदिने बित्तिकै तिम्रो अब के हुने भयो, आउटपुट। आउटपुट भनेको त क्यापेसिटेन्स हो, क्यापेसिटेन्स भनेको त इलेक्ट्रिकल नेचर हो। भनिसकेपछि क्यापेसिटेन्स चाहिँ के भइरहेको छ, चेन्ज भइरहेको छ है। तिमीले क्रस सेक्सन एरिया तल माथि पार्दिँदा उता क्यापेसिटेन्स तल माथि भएर भोल्टेज चेन्ज भइरहेको छ। नन इलेक्ट्रिकल क्वान्टिटीले गर्दा इलेक्ट्रिकल क्वान्टिटी चाहिँ के भइरहेको छ, चेन्ज भइरहेको छ। नम्बर 1 क्यापेसिटिभको। दोस्रो कुरो, तिमीले त्यो दुईटा प्लेटलाई डिस्टेन्स चाहिँ अब अलि नजिक टाढा गरिदेऊ, त्यही अनुसार आउटपुटमा के हुन्छ, क्यापेसिटेन्सले गर्दा भोल्टेज नजिक, अब भनौँ न भोल्टेज धेरै थोरै हुन्छ। भनिसकेपछि त्यहाँ पनि के भयो, नन इलेक्ट्रिकल इलेक्ट्रिकलमा चेन्ज भयो हैन र। तिमीले टाढा राख्नु नजिक राख्नु भनेको त नन इलेक्ट्रिकल काम हो, डिस्प्लेसमेन्टको काम हो। डिस्प्लेसमेन्टले गर्दा चेन्ज इन भोल्टेज आइरहेको छ है। अब क्यापेसिटरमा कहाँ त्यस्तो हामीले गर्छौँ सर भन्ने लागिरहेको छ होला, तिमीहरूलाई थाहा नभएर हो। क्यापेसिटरमा नि एउटा स्क्रू गर्ने चिजहरू हुन्छ, भेरिएबल क्यापेसिटर भनेर हामीले भन्छौँ। स्क्रूलाई चाहिँ तल माथि घुमाइदियो भने क्यापेसिटरको प्लेटहरू चेन्ज हुन्छ कि, स्क्रू तल घुमाइदियो भने स्क्रू प्लेटहरू नजिक आउँछन् हैन, नजिक आएपछि डिस्टेन्स कम भएपछि क्यापेसिटेन्स हाई आउने भयो हैन, त्यो त हामीले पढेको छ नि त। अनि माथि स्क्रू खोलिदियो भने के हुन्छ भन्दा प्लेटहरू टाढा हुन्छ, प्लेटहरू टाढा भएपछि डिस्टेन्स बढी भयो, क्यापेसिटेन्स कम हुने भयो। भनिसकेपछि क्यापेसिटिभ ट्रान्सड्युसर यस्ता कि। अब रेजिस्टरको पनि त्यही त हो नि, पोटेन्सियोमिटर हैन, पोटेन्सियोमिटरमा नि हामीले त्यो पढिरहेको छौँ। पोटेन्सियोमिटरमा नि तिमीले यो एङ्गुलर पोटेन्सियोमिटर भन्ने तिमीहरूलाई थाहा छ, यो रेडियोको भोल्युमहरूमा युज हुन्छ। एउटा स्टेजमा गएपछि रेजिस्टर 0, अर्को स्टेजमा गइसकेपछि रेजिस्टेन्स हाई, त्यस्तो टाइपको छ हैन। त्यसमा हामीले पोटेन्सियोमिटर, एङ्गुलर पोटेन्सियोमिटर भन्छौँ त्यसलाई हैन, अथवा भेरिएबल रेजिस्टर भनेर भन्छ त्यसलाई। भनिसकेपछि त्यो यसो चेन्ज गरिदियो भने डिस्प्लेसमेन्ट तिमीले त घुमाइदिया हो नि त, त्यही घुमाउने अनुसार के भइरहेछ, उता रेजिस्टेन्स चेन्ज भइरहेको छ
हैन रियोस्ट्याट तिमीहरूले +2 मा ल्याब गरेको रियोस्ट्याट तिमीहरूले डिस्प्लेसमेन्ट गराइदिन्छ उता रेजिस्टेन्स चेन्ज हुन्छ भनिसकेपछि त नन इलेक्ट्रिकल इलेक्ट्रिकलमा चेन्ज भइरहेछ अब यो धेरै छन् लाइट डिपेन्डेन्ट रेजिस्टर चर्को घाम लाग्दा एउटा रेजिस्टेन्स अब घाम नलाग्दा अर्को रेजिस्टेन्स नन इलेक्ट्रिकल इलेक्ट्रिकलमा चेन्ज भइसकेको छ भनिसकेपछि मैले रेजिस्टर र क्यापेसिटरको कुरा गरेँ अर्को इन्डक्टिभ भन्ने हुन्छ इन्डक्टिभ भनेको एलभिडिटी भन्ने सुनेको छ कि छैन तिमीहरूले लिनियर भेरिएबल डिफरेन्सियल ट्रान्सफर्मर भनेर भन्छ हैन त्यसमा नि हामीले के गरिदिन्छौँ भने त्यहाँ दुईटा विन्डिङहरू हुन्छन् प्राइमरी विन्डिङ र सेकेन्डरी विन्डिङ भन्छ अब यो खासै चाहिएन तिमीहरूलाई जस्ट आएको भएर एलभिडिटी भन्ने हुन्छ त्यसमा पनि हामीले डिस्प्लेसमेन्ट गराएर भोल्टेज चाहिँ यताउता पार्न सकिन्छ भनिसकेपछि धेरै ट्रान्सड्युसरहरू छन् अझ अब अरू भनौँ न अरू प्रोसेसका हिसाबले अब यो पाइजो इलेक्ट्रिक सेन्सर हैन यस्ता सेन्सरहरू पनि अरू धेरै नै हुन्छ हल इफेक्ट सेन्सर हैन यो सबै के हुन् नन इलेक्ट्रिकललाई इलेक्ट्रिकल बनाउने चिजहरू हुन् धेरै सेन्सरहरू छन् हामीलाई सबै चाहिएन जस्ट ओके मैले इलेक्ट्रिकल भनेको थिएँ इलेक्ट्रिकल सिग्नलको मैले तिमीलाई 7-8 वटा इक्जाम्पल दिएँ द्याट इज मोर देन इनफ ओके अर्को जाउँ हामी मेकानिकल ट्रान्सड्युसर भनेको कस्तो रहेछ अरे भन्दा द मेकानिकल ट्रान्सड्युसर आर दोज प्राइमरी सेन्सिङ एलिमेन्ट द्याट रेस्पोन्ड्स टु चेन्ज इन द फिजिकल कन्डिसन अफ सिस्टम एन्ड गिभ्स आउटपुट इन डिफरेन्ट फर्म फर इक्जाम्पल when a bimetallic strip is subjected to a temperature change then the output is the mechanical displacement अहिलेको कुरो के गरियो भन्दा इलेक्ट्रिकलले चाहिँ है इलेक्ट्रिकलमा के भएको थियो भन्दा डिस्प्लेसमेन्टबाट अथवा नन इलेक्ट्रिकल क्वान्टिटीलाई हामीले इलेक्ट्रिकल बनाएको थियौं भने अहिले मेकानिकल ट्रान्सड्युसर भनेको त्यसको भाइस वर्सा जस्तो के हाम्रो आउटपुट चाहिँ अहिले के आउनु पर्यो डिस्प्लेसमेन्ट फर्ममा आउनु पर्यो भनेपछि जस्तो तिम्रो बाइमेटालिक स्ट्रिप भन्ने हुन्छ तिमीहरूले थाहा छ होला आइरनहरुमा युज गरेको हुन्छ हैन सर्टेन लेन्थ चाहिँ अब त्यो लेन्थले त्यो एक्सपान्ड भइसकेपछि चाहिँ त्यसको चाहिँ भोल्टेज चेन्ज हुने टाइपको अथवा त्यसको डिस्प्लेसमेन्ट हुने हैन डिस्प्लेसमेन्ट चेन्ज हुने भनेर भन्छौं हामीले बाइमेटालिक स्ट्रिपमा दुईटा मेटलहरु युज गरे हुन्छ फरक किसिमको अनि तताइदियो भने दुईटाको अब त्यो एक्सपान्सन रेट सेम हुँदैन अनि भोल्टेज दिएर तातिसकेपछि के हुन्छ लेन्थमा तिनीहरुको चेन्ज हुन्छ भनिसकेपछि त्यहाँ पनि त त्यसले ट्रान्सड्युसरको काम गर्यो नि सेन्सरको काम नगरे पनि ट्रान्सड्युसरको काम गर्यो किनभने इलेक्ट्रिकल क्वान्टिटी नन इलेक्ट्रिकलमा चेन्ज भइरहेको छ भोल्टेज दिएर तिमीले लेन्थ त्यसको लेन्थलाई हामीले के गर्दिरहेछौं चेन्ज गर्दिरहेका छौं भनिसकेपछि हेर त त्यसले हाम्रो काम के गर्यो इलेक्ट्रिकल क्वान्टिटी नन इलेक्ट्रिकलमा गइदियो लेन्थ चेन्ज भइदिरहेको छ तिमीहरुको त्यो अझ के भन्छ हामीले सानसानो पढ्थ्यौ नि के अरे त्यो बेल के इलेक्ट्रिक बेलमा पनि के हो नि त्यही हैन प्रोसेस इलेक्ट्रिक बेलमा भोल्टेज दिन्छौ भोल्टेज दिइसकेपछि म्याग्नेट बन्छ म्याग्नेट बनिसकेपछि उता डिस्प्लेसमेन्ट हुन्छ अनि घण्टी बज्छ भनिसकेपछि त्यो पनि एउटा टाइपको सेन्सर भनेर भन्न सकियो जसले गर्दा मेकानिकल डिस्प्लेसमेन्ट भइरहेको छ उता है भोल्टेजको कारणले डिस्प्लेसमेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौं मेकानिकल डिस्प्लेसमेन्ट अथवा मेकानिकल ट्रान्सड्युसर भनेर भन्छौं आउटपुट चाहिँ डिस्प्लेसमेन्टको फर्ममा आउनु पर्यो भन्ने कुरो त्यसले भनेको छ अब बुझ्यो यो इलेक्ट्रिकल सेन्सर र मेकानिकल ट्रान्सड्युसरमा है अर्को पाइजो इलेक्ट्रिक ट्रान्सड्युसर भन्ने हुन्छ है पाइजो इलेक्ट्रिक ट्रान्सड्युसरहरु चाहिँ के हुन्छ भने भोल्टेज दिएर पनि त्यसको डिस्प्लेसमेन्ट त्यसको आकार चाहिँ पाइजो इलेक्ट्रिक क्रिस्टल भन्ने हुन्छ के तिमीहरुले सुनेको छ कि छैन क्वार्ट्ज क्रिस्टलहरु भन्ने हुन्छ तिनीहरुलाई भोल्टेज दिएर चाहिँ तिमीहरुले त्यसको आकारलाई चेन्ज गर्दिन सक्छौ के भनेपछि त्यस्तो क्रिस्टललाई हामीले पाइजो इलेक्ट्रिक क्रिस्टल भनेर भन्छौं हैन पाइजो इलेक्ट्रिक क्रिस्टलहरु धेरै ठाउँमा युज भइरहेको हुन्छ यो लाइटरहरुमा युज भएको हुन्छ हैन अनि माइकहरुमा युज भइरहेको हुन्छ भनिसकेपछि यो पाइजो इलेक्ट्रिक क्रिस्टलले के हुन्छ भने भोल्टेज दिइसकेपछि त्यसको डिस्प्लेसमेन्ट चाहिँ चेन्ज हुने के र एन्ड भाइस वर्सा पनि हो त्यो गरी डिस्प्लेसमेन्ट गर्यो भने भोल्टेज निस्किने पनि आउँछ भनेपछि त्यस्ता क्रिस्टलहरु इनपुट इलेक्ट्रिकल दिएर आउटपुट डिस्प्लेसमेन्ट निकाल्छौ भने मेकानिकल ट्रान्सड्युसर इनपुट चाहिँ नन इलेक्ट्रिकल दिएर इलेक्ट्रिकल निकाल्छौ भने इलेक्ट्रिकल ट्रान्सड्युसर भनेर भन्न सकिन्छ ओके यो जस्ट डेफिनेसन मात्रै राखेको छ यसलाई हामीले डिटेलमा जान्नु परेन मैले जति भने मोर देन इनफ भइसकेको छ ओके ल अर्को छ हामीलाई हिजोको क्वेशन हेर्यो भने तिमीहरुले होमवर्क दिएको क्वेशन हेर्यो भने त्यहाँ के भनेको थियो भने फाइन्ड द ट्रान्सफर फंक्सन अफ द फलोइङ मेकानिकल सिस्टम अल्सो डिराइभ द टीवी एन्ड टीआई एनालोगी भनेर भनेको थियो अब हामीले त्यो पढ्न लागिरहेछौं है टीवी र टीआई त अहिले एकछिनमा हेरौँ ल अहिले चाहिँ फोर्स भोल्टेज एनालोगी एफभी एनालोगी भन्छ अर्को चाहिँ फोर्स एन्ड करेन्ट एनालोगी एफआई एनालोगी भन्छ है आज यो दुईटा चाहिँ सकिन्छ होला सायद एफभी र एफआई एनालोगी भनेपछि हेर है अब दिनभरि पढाएको छ होला ह्याङ भएको छ होला यो लास्ट क्लास भएपछि नि यस्तै हुन्छ फेरि है अलि पढ्न मन नलाग्ने भोक लाग्ने यस्तो हुन्छ ध्यान दिएर चाहिँ हेर
किनभने यस्तै टाइममा परेको छ। फोर्स भोल्टेज एनालोगी एफबी र एफआई यिनीहरू चाहिँ 2 मार्क्समा हो है। उताको चाहिँ 6 मार्क्स। हिजो तिमीहरूले गरेको काम भनेको 6 को हो, बाँकी 2 भनेको यो काम गर्नुपर्छ कि त्यही क्वेसनहरूलाई चाहिँ टेल क्वेसन हो कि यो 6 + 2 गरेर 8 मार्क्समा आउँछ। आजको यो पढिसकेपछि अनि बल्ल तिमीहरू 8 मार्क्स ल्याउन क्यापेबल हुन्छ। ओके, पहिला फोर्स भोल्टेज एनालोगी जाउँ है। फोर्स र भोल्टेजलाई एनालोगी जाउँ। मेकानिकलका कुरा र इलेक्ट्रिकलका कुरा हामीले दुईटै कुरा पढिसक्यौँ। अब तिनीहरूलाई चाहिँ के भनेको के हो भन्ने कुरो, यताको फोर्स भनेको उताको के हुन्छ, यताको स्प्रिङ भनेको उताको के हुन्छ, यताको ड्याम्पिङ भनेको उताको के हुन्छ भन्ने कुरा अब हामीले एनालोगी के एनालोगी भनेको यताको र उताको भन्न खोजेको हो कि यताको फोर्स उताको के, यताको इन्डक्टर उताको के, यस्तो यस्तो टाइपको, त्यसलाई हामीले चाहिँ एनालोगी भनेर भन्छौँ। र त्यो चाहिँ यो सर्किटलाई हामीले पहिला चाहिँ रिफरेन्स लिएका छौँ। हेर है, बुझेन भने सोधिहाल। कन्सिडर द सिरिज कनेक्सन अफ रेजिस्टर, इन्डक्टर एन्ड क्यापेसिटर ह्याभिङ सोर्स भोल्टेज भी एन्ड करेन्ट आई। एउटा यस्तो मैले सिरिज आरएलसी सिरिज सर्किट माने जसमा करेन्ट आई फ्लो भएको छ र सोर्स भनेको भोल्टेज भी भनेको छ। भोल्टेज भी भनेको यहाँ हल्का सानो हुनुपर्ने, ठिकै छ, भोल्टेज भी भनेको त्यो छ। अप्लाइङ केभिएल है। अब हामीले यसलाई अहिले ल्याप्लेस ट्रान्सफर्म लिन लागिरहेको छैनौँ, जस्ट एनालोगी बनाउन लागिरहेको छौँ। यदि त्यो कुरा गर्छौँ भने एप्लाइङ केभिएल भन्यो भने भोल्टेज एक्रस रेजिस्टेन्स भनेको ओहम्स लले आइआर एलडिआई/डिटी हुन्छ। इन्डक्टरको एक्रसको भोल्टेज भनेको के हो भन्दा एलडिआई/डिटी। अब यो फाराडेले भने हो हैन, माइकल फाराडेले। त्यस्तै क्यापेसिटरको एक्रसको भोल्टेज भनेको 1/c इन्टिग्रेसन अफ आइडिटी। अब यो कसले भन्यो, अब त्यस्तै कसले भन्यो होला है, उसले भन्यो होला, कोलम्सले भन्यो होला अथवा कसैले भन्यो। ओके, भनिसकेपछि क्यापेसिटरको एक्रसको भोल्टेज भनेको 1/c इन्टिग्रेसन अफ आइडिटी, अनि इन्डक्टरको एक्रसको भोल्टेज एलडिआई/डिटी र रेजिस्टरको एक्रसको भोल्टेज आइआर हुन्छ। र त्यसको सबैको समेसन भनेको केभिएलको सोर्स भोल्टेज भी भएर भयो है। हामीलाई के थाहा छ भन्दा करेन्ट भनेको रेट अफ फ्लो अफ चार्ज हो है, रेट अफ फ्लो अफ चार्ज है, अथवा चार्जको फ्लोको टाइमको रेस्पोन्समा हामीले गर्छौँ नि। आई भनेको डिक्यू/डिटी हो, यो त हामीलाई थाहा छ। चार्जलाई टाइमले डेरिभेटिभ गरिदियो भने करेन्ट आउँछ है। कति टाइममा कति चार्ज फ्लो हुन्छ त्यसलाई हामीले करेन्ट भन्ने त हो नि। भनिसकेपछि आई इक्वल टु डिक्यू/डिटी हामीले सब्स्टिट्युट गरिदियौँ भने त्यो आईको इक्वेसन के हुँदो रहेछ हेरौँ है। भी भनेको भी नै छ, आर भयो, आईको ठाउँमा डिक्यू/डिटी राखिदेऊ, जता जता आई छ त्यता डिक्यू/डिटी राखिदेऊ। अनि फेरि आईलाई डिक्यू/डिटी गरिदिने भन्छ नि त। अब यो के हुने भयो, d² क्यू लेख्नुपर्ने, यहाँ आई लेखेछ d² क्यू/dt² प्लस 1/c। अब यो त इन्टिग्रेसन त हट्ने भयो हैन, डेरिभेटिभ आइसकेपछि 1/c क्यू हुने भयो। भनेपछि भी भनेको के हुने भयो भन्दा यो इक्वेसन हेर, भी भनेको l d² क्यू/dt² प्लस r dq/dt प्लस 1/c क्यू हुने भयो। यो इक्वेसन भनेको 2 भनेको छ यसले है। यो इक्वेसन 2 भनेको आरएलसी सिरिज सर्किटलाई हामीले लेख्यो भने म्याथमेटिकल इक्वेसन भन्ने अस्ति आएको थियो नि, यी म्याथमेटिकल इक्वेसन भनेको यहाँ आइरहेको छ। भी भनेको l d² क्यू/dt² अथवा क्यूको सेकेन्ड डेरिभेटिभ r अनि चार्जको फर्स्ट डेरिभेटिभ र 1/c क्यू हुने भयो। ल, यो भयो इलेक्ट्रिकल सिस्टम। आरएलसी सिरिजमा हुँदा इलेक्ट्रिकलमा हामीले डेरिभेटिभको फर्ममा यसरी लेख्दै रहेछौँ। अब मेकानिकल सिस्टम र इलेक्ट्रिकललाई कम्पेयर गर्न लाग्यो। मेकानिकल सिस्टम यसलाई सपोज गरौँ है, एउटा ह्याङ्गिङ लाइन, स्प्रिङ छ, ड्याम्पिङ छ, फोर्स छ, मास छ, डिस्प्लेसमेन्ट एक्स छ। डिएलेम्बर्ट्स प्रिन्सिपल लाग्यो भने के हुन्छ अब मैले तिमीलाई भनिरहनु पर्दैन। ल हेर, एफ इक्वल टु, एफ भनेको एक्सटर्नल फोर्स भयो, बाँकी सबै इन्टरनल फोर्स लाग्यो। इन्टरनल फोर्सहरू के हुन्छन्, इनर्सियल फोर्स हुन्छ एम इन्टु एक्सेलरेसन, बी भनेको बी इन्टु भेलोसिटी हुन्छ, तिमीहरूलाई थाहा छ। के भनेको स्प्रिङ फोर्स के इन्टु एक्स हुन्छ, डिस्प्लेसमेन्टको फर्ममा हुक्स लले भन्ने। भनेपछि एफ इक्वल टु केएक्स प्लस बी टाइम्स भेलोसिटी प्लस मास टाइम्स एक्सेलरेसन हुन्छ है। भन्छ नि भेलोसिटी भनेको एक्सको सिङ्गल डट, एक्सेलरेसन भनेको एक्सको डबल डेरिभेटिभ। भनेपछि हेर त एफ इक्वल टु के हुने भयो भन्दा एफ भनेको एम d² x/dt² प्लस b dx/dt प्लस kx भन्ने इक्वेसन यो आयो। ल हेर त, इक्वेसन 2 भनेर जुन मैले अहिले इलेक्ट्रिकल सिस्टमबाट बनाएको थिएँ र इक्वेसन 3 भनेको मेकानिकल सिस्टम, यिनीहरूको यो प्याटर्न इक्वेसन 2 र इक्वेसन 3 झट्टै हेर्दा उस्तै छ कि छैन भन त। पहिला सेकेन्ड डेरिभेटिभ अनि डेरिभेटिभ अनि केही पनि नै, त्यस्तो छ कि छैन इक्वेसन 2 र 3 भन त। छ सर। भनेपछि अब इक्वेसन 2 र इक्वेसन 3 को प्याटर्न उस्तै भएको कारणले अब माथिको आरएलसी सिरिज सर्किट भन्नु र
तलको यो भन्नु उस्तै रहेछ भनेर हामीले भन्छौँ के माथिको आरएलसी सिरिजमा हुनु र यो चाहिँ यस्तो फर्ममा हुनु मेकानिकल सिस्टम यस्तो हुनु उस्तै हुँदो रहेछ भनेर भनियो किनभने यिनीहरूको यो म्याथमेटिकल इक्वेसनको प्याटर्न उस्तै छ भनिसकेपछि यताको फोर्स मेकानिकल सिस्टमको फोर्स उताको के हुने भयो भन त भोल्टेज हो यताको फोर्स उताको भोल्टेज यतापट्टिको मास इन्डक्टेन्स यताको मास उता हेर न सेकेन्ड डेरिभेटिभलाई कसले मल्टिप्लाई गरेछ उता इन्डक्टेन्स यता मास भनेको उता इन्डक्टेन्स यता ड्याम्पिङ कोएफिसिएन्ट रेसिस्टेन्स उता रेजिस्टेन्स किनभने फर्स्ट डेरिभेटिभले त्यसलाई मल्टिप्लाई गरेको छ यता स्प्रिङ कन्स्टेन्ट 1 by capacitance हो 1 by रेसिप्रोकल अफ क्यापेसिटेन्स यता यक्स यता डिस्प्लेसमेन्ट उता चार्ज भेरी गुड यता भेलोसिटी उता करेन्ट गुड है यता भेलोसिटी उता करेन्ट भन्ने कुरो यसले भनेको छ यता एक्सेलरेसन उता अब d स्क्वायर q by dt स्क्वायर के हुन्छ करेन्टको पनि डेरिभेटिभ गर्यो भने के हुन्छ म्याग्नेटिक फ्लक्सहरु हुन्छ होला हो कि के हुन्छ ल जेसुकै होस् मतलब भएन हामीलाई ल भनिसकेपछि यो रुल यो एनालोगी भनेको कस्तो भयो भन्दा यताको फोर्स उताको भोल्टेज हुने भएको कारणले यो एनालोगीलाई हामीले फोर्स भोल्टेज एनालोगी भनेर भन्छौं है फोर्स भोल्टेज एनालोगी अथवा एफभी एनालोगी यताको फोर्स उताको भोल्ट यताको मास उताको इन्डक्टर यताको ड्याम्पिङ कोएफिसिएन्ट उताको रेजिस्टर हैन यताको स्प्रिङ कन्स्टेन्ट के उताको रेसिप्रोकल अफ क्यापेसिटेन्स यता डिस्प्लेसमेन्ट उता चार्ज यो चाहिँ सम्झिनु पर्यो है ल यसरी चाहिँ हामीले के गर्यौं भने फोर्स भोल्टेज एनालोगीको कुन भनेको कुन हो भनेर चाहिँ हामीले कम्पेयर गर्यौं र यदि यहाँ तिमीले यो हेर्छौ भने अहिले हामीले जे भन्यौं यहाँ त्यही कुराहरु लेखेको छ मेकानिकल सिस्टमको फोर्स भनेको उता इलेक्ट्रिकल सिस्टममा भोल्टेज मास भनेको इन्डक्टर ड्याम्पिङ कोएफिसिएन्ट भनेको रेजिस्टर स्टिफनेस अथवा स्प्रिङ कन्स्टेन्ट भनेको यता रेसिप्रोकल अफ क्यापेसिटेन्स डिस्प्लेसमेन्ट भनेको चार्ज भेलोसिटी भनेको करेन्ट है यो कुरा यहाँ भनेको छ र रेसिप्रोकल अफ स्टिफनेस अथवा रेसिप्रोकल अफ स्प्रिङ कन्स्टेन्सलाई इलास्टेन्स पनि भन्दो रहेछ है यो जस्ट नाम हो र रेसिप्रोकल अफ रेजिस्टेन्सलाई हामीले के भन्छौं कन्डक्टेन्स पनि भन्दो रहेछौं यो पनि यो चाहियो भने भन्ने कुरो यसले भनेको छ है 1 by k लाई हामी इलास्टेन्स भन्छौं रेसिप्रोकल अफ रेजिस्टेन्सलाई कन्डक्टेन्स भन्छौं ओके त्यसो भए फोर्स भोल्टेज एनालोगीले एउटा स्टेटमेन्ट दिएको छ फोर्स भोल्टेज एनालोगीले एउटा स्टेटमेन्ट दिएको छ जसको कारणले चाहिँ हामीले यसलाई चाहिँ चेन्ज गर्न सक्छौं ल रोल नम्बर 46 इन्डस्ट्रियल 46 को छ इन्डस्ट्रियल को रोल नम्बर यस सर ओके सुजितै परेछ है ल सुजित थापा मगर स्टेटमेन्ट पढेर सुनाऊ मलाई So each Johnson in the mechanical system corresponds to closed loop which consists of electrical excitation source and passive elements analogs to mechanical driving source and passive elements connected to Johnson. All points on rigged marks are considered as Johnson. ल ठीक छ भेरी गुड है अब सुजित थापा मगरले सर र पढ्यो सबैले सुन्यो तर कसैले पनि बुझेन है अब यसलाई चाहिँ बुझाउने भाषामा किनभने यसको उनै त्यस्तै छ हैन अब बुझ्ने भाषामा चाहिँ यसलाई एनालाइसिस गरौँ है त अनि म छोड्दिउँला अनि हाम्रो टाइम भइसकेपछि ओके हेर है इच जंक्सन इन अ मेकानिकल सिस्टम मेकानिकल सिस्टमको जंक्सन भनेको चाहिँ मास हो भनेर बुझ्नु पर्छ के इच जंक्सन भनेको के रहेछ भन्दा इच जंक्सन भनेको चाहिँ मास किनभने यो लास्ट लाइनमा हेर न यो लास्ट प्यारा उसमा अल पोइन्ट्स अन अ रिजिड मास आर कन्सिडर्ड ए जंक्सन भनेर भनेको छ के भनिसकेपछि इच जंक्सन इन द मेकानिकल सिस्टम भनेको इच मास इन अ मेकानिकल सिस्टम भनेको बुझ्न पर्यो है इच मास इन अ मेकानिकल सिस्टमको मास भनेको करेस्पोन्ड्स टु अ क्लोज लुप है करेस्पोन्ड्स टु अ क्लोज्ड लुप भनेर भनेको छ है यो हामीलाई चाहिएको क्लोज्ड लुप हरेक मास मेकानिकल सिस्टमको मास भनेको क्लोज लुप हुँदो रहेछ त्यसले कसले मेकानिकल सिस्टमले which consists of electrical excitation source भनेको के हो इलेक्ट्रिकल एक्साइटेसन सोर्स भनेको के हो भोल्टेज भनिसकेपछि हेर है तिम्रो सिस्टमले के भनेको छ मेकानिकल सिस्टमको जंक्सन भनेको मास हो त्यो मासले चाहिँ क्लोज लुप
लाई करेस्पोन्ड गर्छ त्यो क्लोज लुपले केलाई कन्टेन गर्छ भन्दा इलेक्ट्रिकल एक्साइटेसन सोर्स भनेको भोल्टेज अथवा करेन्ट छ भने करेन्ट है एक्साइटेसन सोर्स भनेको भोल्टेज करेन्ट त्यसले उ गर्छ कन्सिस्ट गर्छ र सँगसँगै एन्ड प्यासिभ इलिमेन्टहरु के हो प्यासिभ इलिमेन्ट भनेको रेजिस्टेन्सहरु प्यासिभ इलिमेन्ट भनेको आरएलसी रेजिस्टर इन्डक्टर र क्यापेसिटर है रेजिस्टर भनौं न इन्डक्टर र क्यापेसिटर प्यासिभ इलिमेन्ट्स तो भयो भनिसकेपछि हरेक मासले एउटा लुप दिन्छ अरे त्यो लुपमा चाहिँ के हुन्छन् अरे भन्दा भोल्टेज रेजिस्टर इन्डक्टर क्यापेसिटर हुन सक्छन् कस्ता भोल्टेज भनौं न कस्ता आरएलसी भन्दा एनालोगस टु मेकानिकल ड्राइभिङ सोर्स है यताको एक्साइटेसन सोर्स इलेक्ट्रिकल एक्साइटेसन सोर्स भनेको यताको मेकानिकल ड्राइभिङ सोर्स भनेको के हो फेरि फोर्स है मेकानिकल मार्फत सोर्स भनेको के हुन्छ फोर्स हुन्छ यताको भोल्टेज भनेको यताको फोर्स हुन्छ भनेर यसले पनि भन्दियो सँगसँगै यताको प्यासिभ इलिमेन्ट भनेको यताको के हुँदो रहेछ एन्ड प्यासिभ इलिमेन्ट्स कनेक्टेड टु द जंक्सन र माससँग कनेक्सन भएका ती प्यासिभ इलिमेन्टहरु मेकानिकलका प्यासिभ इलिमेन्ट भनेका के हुन् फेरि त्यही स्टिफनेस अथवा स्प्रिङ कन्स्ट्यान्ट हैन अनि के भन्छ ड्याम्पिङ कोएफिसिएन्ट यस्तालाई चाहिँ हामीले के भन्छौं त्यो भनेर भनेका छौं भनिसकेपछि तिमीहरुले के बुझ्न पर्यो भन्दा यसको निष्कर्ष के आयो भन्दा मेकानिकल सिस्टमको मास जतिवटा छ है म्युट गर मेकानिकल सिस्टमको मास जतिवटा छ त्यतिवटा क्लोज लुप बन्दो रहेछ इलेक्ट्रिकलमा सुन है यता जतिवटा मास छ त्यतिवटा चाहिँ के हुँदो रहेछ लुप बन्दो रहेछ र त्यो लुपमा रेजिस्टर इन्डक्टर र क्यापेसिटर हामीले राख्छौं रेजिस्टर इन्डक्टर र क्यापेसिटर कसको आधारमा राख्छौं भन्दा यतापट्टिको ड्याम्पिङ कोएफिसिएन्ट स्टिफनेस हैन यस्तो आधारमा चाहिँ हामीले त्यसलाई बनाउँछौं भन्ने कुरो यसले भन्यो प्रवीण थापा म्युट गर बाबु ल मैले म्युट गरिदिनु पर्ने अवस्था आयो ल ठीक छ है भनेपछि यो स्टेटमेन्टले भनेको अनुसार अब हामीले एक्जाम्पल हेर्यो भने थाहा पाउँछौं ल हेर क्वेशन हेर है टेल क्वेशन हो है यो यिनीहरु अस्तिको क्वेशनमा ड्र द फोर्स भोल्टेज एनालोगी करेन्ट अहिले पढाउँला ड्र द फोर्स भोल्टेज एनालोगी अफ द फलोइङ मेकानिकल सिस्टम है अब म तिमीलाई यहाँ अहिलेको स्टेटमेन्टले भनेको अनुसार काम गर्छौं ल हेर यहाँ मास कतिवटा छ यो क्वेशनमा यो मेकानिकल सिस्टममा मास कतिवटा छ भन त दुईटा मास दुईटा भनेपछि स्टेटमेन्टले के भनेको जतिवटा मास छ त्यतिवटा के बन्छ अरे लुप बन्छ क्लोज लुप बन्छ भनेको छ है लुप भनेको त इलेक्ट्रिकलमा त लुप चाहियो क्लोज लुप दुईटै बन्छ भन्ने कुरो यसले भन्यो है त्यस्तो लुप बनाउँदा यता जे छ नि यता अब बी के भएको ठाउँमा हामीले त्यही अनुसार रेजिस्टर इन्डक्टर क्यापेसिटर हालेर लेख्छौं भन्ने कुरो भएको छ त्यो भन्नुभन्दा पहिला यो चीजलाई तिमीहरुले स्क्रिनशट ल्याउ त यो फोर्स भोल्टेज यो चीजलाई है फोर्स भनेको भोल्टेज मास भनेको इन्डक्टेन्स ड्याम्पिङ अथवा लेखे नि भो जस्ट एफ भनेको भी एम भनेको एल यसरी लेखे पनि भो यो चाहिन्छ अहिले एकछिनमा भनेपछि हेर त यसलाई स्क्रिनशट ल्याउ अथवा नोट डाउन गर कपीमा जस्ट आफूले बुझ्ने भाषामा है यताको मेकानिकल भनेको यताको के हो भन्ने कुरो त थाहा पाउनु पर्यो नि त ल त्यो गर्यौ होला तिमीहरुले भनिसकेपछि यो सिस्टमलाई अब हामीले इलेक्ट्रिकलमा बनाउनु पर्ने छ के यस्तो सिस्टमलाई दुईटा मास छ दुईटा क्लोज लुप र यता भएको चीजलाई चाहिँ उ गर्छौं भनेपछि हेर कसरी बनाउने है 1 मार्क्स सो फेरि यति बनायो भने 1 1 गरेर 2 आउने हो के फोर्स भोल्टेजको 1 फोर्स करेन्टको 1 ल हेर ध्यान दिएर एउटा मास छ m1 एउटा लुप अर्को मास छ दुईटा मास दुईटा लुप तिमीले यहाँ इलेक्ट्रिकलमा हेर्यौ भने दुईटा लुप भएको सर्किट देखेको छ है एउटा लुप जसमा Q1 फ्लो भइरहेको छ अर्को लुप Q2 फ्लो भइरहेको छ सबभन्दा पहिला लुप दुईटा कसरी भयो भन्ने थाहा पाउनु पर्यो मास दुईटा हुनु भनेको डिस्प्लेसमेन्ट पनि दुईटा हुनु हो दुईटा डिस्प्लेसमेन्टबाट चाहिँ दुईटा लुप हामीले बनाएका छौं अब हेर ए मास 1 लाई हेर है एकछिन यो एउटा जाने भने फेरि सबै जान्छ के ल मास 1 लाई हेर्यौ भने मास 1 भनेको इलेक्ट्रिकलमा के हो भन त यताको मास इलेक्ट्रिकलमा के इन्डक्टेन्स यसरी लेख्ने चलन छ है हेर L1 कसको ठाउँमा भन्दा M1 को ठाउँमा भनेको यो भनेको M1 भनेको L1 हो है भनेर यसरी लेख्ने चलन छ ल
पहिला हामीले मास 1 को मात्रै काम गर्छौं हेर है ल मास 1 भनेको एउटा L1 तिमीहरुले बनायो यस्तो बनाउँछ हैन L1 भनेर कपीमा बनाउँछ अब ल हेर मास 1 सँग को एट्याच छ एक्सटर्नल फोर्स भनेको कता लागेको छ भन फोर्स भनेको कुन मासमा लागेको छ M1 मा कि M2 मा M1 मा हो M1 मा लागिसकेपछि यता इन्डक्टेन्समा के लाउनु पर्यो यता L1 मा के लाउनु पर्यो फोर्स भनेको त भोल्टेज हो भने हैन भनिसकेपछि उता मास 1 मा लाग्छ भने उता मास 1 मा फोर्स लाग्छ भने यता भोल्टेज भनेको L1 मा लाउनु पर्यो किनभने उनीहरुको त एनालोगी हो भनिसकेपछि यो काम यति काम हामीले गरियो है भोल्टेज भनेको मास 1 ले मात्रै भनौं न फोर्स भनेको मास 1 ले मात्रै पाएको छ त्यही भएर भोल्टेज भनेको L1 ले मात्रै पाएको छ एकछिन है मेरो नेटवर्क के भयो सुनेछ मैले बोलेको सुनिरहेको ओके यस्तो हेर्यो भने अब हेर यो B भन्ने छ नि ड्याम्पिङ कोएफिसिएन्ट भनेको कसको बीचमा छ मास 1 र मास 2 को बीच M1 र M2 को बीचमा छ भने अब हाम्रो के हुन पर्यो भने हाम्रो यता त मास 1 र मास 2 भनेको त दुईटा लुप हुन्छ भनेपछि उता दुईटा मासको बीचमा थियो भने यता दुईटा लुपको बीचमा हुनु पर्यो के उता दुईटा मासको बीचमा थियो भने यता दुईटा लुपको बीचमा हुनु पर्यो भनेपछि उताको B भनेको यताको रेजिस्टेन्स है रेजिस्टेन्स भनेको दुईटाको लुपको बीचमा छ हेर त यसरी बनाएको छ है RB भनेको दुईटाको लुपको बीचमा हामीले बनाएका छौं भनिसकेपछि मास 1 मा एट्याच भएका चीजहरुको काम सकियो मास 1 मा एट्याच भएको चीजको काम सकियो किनभने फोर्सको काम सकियो अर्को भनेको B को काम सकियो मास भनेको इन्डक्टेन्स भन्ने काम सकियो त्यस्तै मास 2 भनौं मास 2 भनेपछि लुप 2 मा जानु पर्यो लुप 2 मा मास 2 भनेको L2 भनेर यस्तो बनायो है L2 भनेको बनायो अर्को यहाँ मास 2 सँग एट्याच भनेको के भन्ने छ के भनेको मेकानिकलमा के भनेको इलेक्ट्रिकलमा के हो ल हेर त मेकानिकलमा के भनेको इलेक्ट्रिकलमा के रहेछ 1/c 1/c रहेछ भनिसकेछिन् उताको स्प्रिङ भनेको यताको क्यापेसिटर रहेछ के उताको स्प्रिङ भनेको यताको के रहेछ क्यापेसिटर रहेछ भन्ने बुझ्नु पर्यो के भनेको 1/c हुन्छ भने अब 1/c भनेको त हामीले क्यापेसिटरलाई त कसरी बनाउने हैन यो त गाह्रो छ क्यापेसिटर त देखाउनु पर्यो नि त क्यापेसिटर यो छ जसको क्यापेसिटेन्स भ्यालु c छ क्यापेसिटेन्स भ्यालु c भनेको के हो क्यापेसिटेन्स भ्यालु कति हुन पर्यो 1/k हुन पर्यो के है के हुन पर्यो अब 1/c त कसरी लेख्ने त क्यापेसिटरलाई 1/c कसरी देखाउने हैन त्यो भएर भन्दा क्यापेसिटर c भन्यौ त्यसको भ्यालु कति हुँदो रहेछ क्यापेसिटेन्स भन्दा 1/k हुँदो रहेछ k भनेको 1/c भन्नु र c भनेको 1/k भन्नु कुरो एउटै हैन त्यो भन्न खोजेको के भनिसकेपछि मास 2 मा इन्डक्टेन्स बनायो लुप 2 मा अनि उताको k भनेको त जस्ट मास 2 सँग मात्रै एट्याच छ नि त त्यो भएर यो लुप 2 सँग मात्रै एट्याच भएको बनाउनु पर्यो नि त क्यापेसिटरलाई भनेपछि लुप 2 सँग मात्रै एट्याच भएको यो छ अरु केही छ अरु केही पनि छैन उताको एक्टिभ यताको एक्टिभ हुने भयो उताको एक्टिभ फोर्स भनेको यताको एक्टिभ भोल्टेज हुने भयो उताको लोअर चीजहरु भनौं न मास यो प्यासिभ चीजहरु मास ड्याम्पिङ कोएफिसिएन्ट स्प्रिङ कन्स्ट्यान्ट भनेको यता फेरि RLC जस्तो हुने भयो ल भनिसकेपछि डिस्प्लेसमेन्टको कुरा आयो उताको डिस्प्लेसमेन्ट x1 र x2 थियो x1 र x2 लाई हामीले के भन्छौं यता हेर त डिस्प्लेसमेन्टले के भनेको छ चार्ज भनेको छ भनिसकेपछि उता x1 x2 भनेको यता चाहिँ चार्ज फ्लो भएको देखाउनु पर्यो लुप 1 मा मास 1 मा डिस्प्लेसमेन्ट x1 छ त्यही भएर लुप 1 मा डिस्प्लेसमेन्ट भनेको यता के हुने भयो चार्ज हुने भयो q1 फ्लो भएको देखाइराको छ q1 फ्लो भइराको छ q1 फ्लो भइराको छ भोल्टेजकै डाइरेक्सनमा है यता फोर्स जसरी लेफ्टबाट राइटमा गथ्यो यता पनि अब के बनाउनु पर्यो यो भोल्टेजले जसरी ड्राइभ गर्छ त्यसरी बनाउनु पर्यो भन्ने कुरा यसरी गरेछ यो मास 1 तिर गएको जस्तो भयो नि त भनिसकेपछि यता x2 छ लेफ्टबाट राइटमा गएको छ यसलाई पनि अब यसरी घुमाइदिनु पर्यो चार्ज q2 x2 को ठाउँमा भनिसकेपछि यसलाई हामीले फोर्स भोल्टेज एनालोगस सर्किट भनेर भन्छौं एनी प्रब्लम बुझ्यो एफपी एनालोगी जतिवटा मास छ बुझ्यो जतिवटा मास छ त्यतिवटा लुप दुईटा मासको बीचमा आएको चीज उता दुईटा लुपको बीचमा हुनु पर्यो के त्यो नै हो मेन भनेको है ल ओके अरु भनेको त भ्यालुहरु त्यो टेबल जानेपछि राखिदिने मात्रै हो ठुलो कुरो केही पनि छैन फोर्स करेन्ट हामीले पढेको छैन अब क्वेशन नम्बर 2 मा हेरौं यसलाई है
ल यसलाई एकछिन कपीमा ट्राई गर नि त तिमीहरू। ल यसलाई ट्राई गर, तिमीहरूलाई म 3:35 भएको छ 40 सम्म टाइम लिन्छु। यो क्वेसन गरेर हामी छोड्दिन्छु है, म छोड्दिन्छु यो क्वेसन तिमीहरूले गर, ट्राई गर। मेरो स्क्रिन देखेको छ कि छैन? छ सर। ल यो क्वेसन ट्राई गरेर एफबी एनालोगी बनाऊ। यो बुझिएछ भने बुझेको जस्तो ठहरिन्छ के। K2 र B1 लाई कसरी राखिन्छ सर? कसरी छ बाबु K2 र B1? अब त्यो मिलाऊ, अब त्यही हो एकछिन है। मास कतिवटा छ? मास 2टा छ। मास 2टा भइसकेपछि म हिन्ट्स दिन्छु तिमीहरूलाई एकछिन। मास 2टा छ, मास 2टा भइसकेपछि लुप पनि 2टै हुने भयो। अब K2 र B1 भनेको कस्तो छ भन्दा, अब यो तिमीहरूलाई च्यालेन्जिङै हुन्छ कि दुईटा लुप छ, तिमीले K2 र B1 लाई कसरी राख्दा लुप 2टाको 2टा हुन्छ, 3टा हुँदैन, त्यो बुझ्नु पर्यो कि। बुझ्यो मैले भन्न खोजेको? K2 र B1 लाई तिमीले कसरी राख्यौ भने लुप 2टाको 2टै हुन्छ। यिनीहरू त बीचमा छन्, 2टा लुपको बीचमा तिमीले राख्नुपर्छ यसलाई। मास 1 र मास 2 को बीचमा भएपछि यिनीहरूलाई चाहिँ लुप 1 र लुप 2 को बीचमा राख्नुपर्छ। लुप 1 र लुप 2 को बीचमा कसरी राख्दा तिम्रो लुप 2टाको 2टा हुनुपर्छ, त्यही भनेको। कुन प्याटर्नमा राख्नु पर्यो? सिरिजमा। ल गर, अब आफ्नो तरिकाले गर। लुप 2टा हुनु पर्यो, तिमीहरूले 3टा लुप हुनु भएन है। ओके, 5 मिनट भइसकेको छ, तिमीहरूले गर्यो होला। एउटा भाइले भन्दै थियो सिरिजमा भनेर। यो 2टा प्याराललमा भएको चिजलाई अब हामीले केमा राख्नु पर्यो भने सिरिजमा राख्नुपर्ने हुन्छ है। हेर, किन सिरिजमा राख्नुपर्छ भन्दा यसको चाहिँ यहाँ कारण छ कि।
कहाँ गयो यो क्वेसन होला हैन ल हेर यो जस्तै आयो मैले यहाँ फोर्स भोल्टेज एनालोगी भनेर जुन बनाएको छु सेम यस्तै आयो कि आएन सर यसमा C1 छैन K1 को छुटे जस्तो लाग्यो सर C1 ए C1 को छैन ओके C1 भनेको कतापट्टि थियो पक्का है फेरि यो देब्रेपट्टि लुपमा ल एकैछिन कहाँनेर छ भनेर C1 भनेको K1 भनेको ठाउँमा C1 हुनु पर्यो राइट ओके मास 1 लाई मात्रै छु नि ठीक छ है पक्का किन यस्तो भयो ए C1 रेन्ज ओके C1 भनेको म यहाँ बनाइदिउँ है त ओके ल यहाँ C1 भन्ने छ है ल अब यता हेर अब के भएको छ भन्दा मास उता दुईटा छ मास दुईटा हुने बित्तिकै लुप दुईटा हुनुपर्छ ल हेर है मास 1 लाई केले अट्याच गरेको छ उता तिमीहरूले क्वेसनमा आफ्नो क्वेसनमा हेर्यौ भने मास 1 लाई एउटा K1 ले भनौं न K1 ले अट्याच गरेको छ सँगसँगै मास 1 मास 2 सँग दुईटा फोर्सले अट्याच भएको छ एउटा ड्याम्पिङ फोर्सले अर्को स्प्रिङ फोर्सले भनेपछि अनि एक्सटर्नल फोर्स त मास 1 लाई लागेको छ भनेपछि लुप 1 मा हेर सबभन्दा पहिलो काम भनेको तिमीहरुको इन्डक्टर यसरी बनाउनु पर्यो है इन्डक्टर बनाउँछौ तिमीले L1 M1 भन्छौ मास 1 मा मात्रै फोर्स लागेको कारणले मास 1 लाई मात्रै भएको कारणले लुप 1 लाई मात्रै तिमीले भोल्टेज दिन्छौ लुप 1 लाई भोल्टेज दिएको छ E सँगसँगै मास 1 सँग के भन्ने फोर्स स्प्रिङ फोर्स मास 1 सँग मात्रै अट्याच छ त्यही भएर मेरो यहाँ छुट्या रहेछ हैन यतापट्टि छुट्या रहेछ यसलाई चाहिँ मैले यहाँ के गरेछु भन्दा C1 भनेर लेखेको छु C1 जसको भ्यालु के हुनु पर्यो 1/K1 हुनु पर्यो त्यो पनि मास 1 मा मात्रै भएको कारणले यहाँ लुप 1 मा बनाइदिएको छु मैले लुप 1 मा मात्रै छ नि त त्यो भनेपछि अब बीचमा हेर के त्यस्तै पहिला मास 2 को काम गरौँ बीचको पनि नहेरौँ एकछिन मास 2 भनेको L2 हुने भयो यता तिमीले L2 बनाउँछौ है L2 बनाउँछौ मास 2 सँग अर्को के अट्याच भइरहेको छ उता ड्याम्पिङ फोर्स मात्रै अट्याच भएको छ भनिसकेछिन यता मास 2 सँग L2 सँग R2 मात्रै अट्याच हुने भयो किनभने R2 भनेको के हो B2 हुने भयो है लुप 2 मा मात्रै किनभने उता मास 2 मा मात्रै छ र यो चाहिँ कम्प्लिट हुने भयो अब बिचमा जाउँ अब बिचमा भनेको त यस्तो बन्नेवाला छ उता ड्याम्पिङ कोफिसिएन्ट र स्प्रिङ कन्स्ट्यान्ट भनेको प्याराललमा थियो उता है उता यस्तो फर्ममा गएको थियो अनि मलाई निराजनले सोधेको पनि थियो भनिसकेपछि यता के गर्ने सर भनेर यस्तो टाइपको थियो हैन दुईटा यस्तो टाइपको प्याराललमा भनौं न यिनीहरु प्यारालल फेसनमा थिए यता M1 थियो यता M2 थियो भनिसकेपछि अब यसलाई प्याराललै बनाइदियो भने यहाँ के हुन्छ भन्दा यसलाई प्याराललै बनाइदियो भने त जस्ता तस्तै राखिदियो भने त यसरी बनाइदियो भने त यहाँ त तीनटा लुप हुने भयो के हैन र हेर न एउटा लेफ्ट तिरको लुप अर्को राइट तिरको लुप अर्को बिचको लुप भनिसकेपछि हाम्रो स्टेटमेन्टलाई त त्यसले त मेल खाँदैन स्टेटमेन्टलाई मेल खाँदैन भनिसकेपछि हाम्रो त जसरी नै दुईटा लुप बनाउने हो दुईटा लुप भन्दा बढी त बनाउनै पाइएन भनेपछि उता प्यारालल भए पनि अब यता केमा राखिदिनु पर्यो सिरिजमा राखिदिनु पर्यो है उता B1 र K2 प्याराललमा भए पनि यता केमा राख्न पर्यो सिरिजमा राख्न पर्यो भन्ने कुरो यसले भनेको छ त्यही भएर B1 भनेको रेजिस्टेन्स 1 दुईटा मासको बीचमा भएको कारणले दुईटा लुपको बीचमा र प्याराललमा छ भने सिरिजमा लेख्न पर्यो उता स्प्रिङ कन्स्ट्यान्ट छ यता क्यापेसिटर जसको भ्यालु C2 1/K2 र डिस्प्लेसमेन्ट x1 भएको ठाउँमा Q1 डिस्प्लेसमेन्ट x2 भएको ठाउँमा Q2 एनी प्रब्लम विथ दिस योसँग प्रब्लम कसैलाई छैन सर छैन ओके भोल्टेजमा के भोल्टेजको सिम्बल के क्यापेसिटेन्सको जस्तै क्यापेसिटरको जस्तै अब यो टाइप गर्नेले त्यस्तो गर्दै अब त्यो चाहिँ अब त्यो कतातिर हुन्छ पोजिटिभ ए माथितिर क्यापेसिटरको पोजिटिभ भनेको ल हेर है डिस्प्लेसमेन्ट भनेको कताबाट कता गइराछ M1 बाट M2 तिर गइराछ राइट भनिसकेपछि यसलाई पनि त्यही अनुसार के यस्तो छ नि त मासलाई यसरी दिएको छ हैन मास 1 लाई यसरी दिएको छ अनि x1 यस्तो गरेको छ भनिसकेपछि यसलाई पनि हामीले के गर्नु पर्यो भने क्लकवाइज फेसनमै बनाउनु पर्यो कि क्लकवाइज फेसन भनेको हाम्रो स्ट्यान्डर्ड हो नि त लेफ्ट टु राइट भनेको क्लकवाइज जस्तो हुनु पर्यो कि लेफ्ट टु राइट भनेको क्लकवाइज है उता राइट टु लेफ्ट गर्दा भए एन्टी क्लकवाइज भनेर बनाउनु पर्थ्यो त्यति मात्रै है यो भनेको भोल्टेज भनेको यस्तो टाइपको बनाउनु पर्यो माथि ठुलो तल सानो माथि पोजिटिभ तल नेगेटिभ बुझ्यो बाबु हजुर ल तर करेन्ट र आज हामी यति नै गर्छौं हजुर तर करेन्ट र चार्ज अपोजिट डाइरेक्सनमा हुन्छ हैन सर ए अब त्यो लेभलको सोचिदैन बाबु यहाँ
अब है करेन्ट र चार्ज होइन होला, करेन्ट र इलेक्ट्रोन होला बरु हैन। इलेक्ट्रोनिक चार्ज भनेको अब त्यो लेभलको चाहिँ अब हामीले त्यति साह्रै चाहिँ अब हेरिँदैन कि त्यत्रो हेर्नु परेन। अब खै मलाई रोशन पोखरेलले के पठाएर रहेछ। ओके रोशन, L1 M1 C1 1 गिवन V अफ Q1 X1 C2 1 K2। ओके रोशन, तिम्रो एकदम ठिक छ, गुड मिलेको छ है, भेरी गुड। सर के रे हजुर सर यहाँ फ्रिक्सनलाई कन्सिडर गरिदैन। अब फ्रिक्सन भनेको छ तिम्रो क्वेसनमा, कहीँ फ्रिक्सन भन्ने देखेको छौ कतै? नै त्यो लेख्यो भने कन्सिडर गर्ने हो, लेखेन भने किन गर्नु पर्यो? यो भन्दा तल्लो क्वेसन, ल यो भन्दा तल्लो क्वेसन हेर त, फ्रिक्सन यहाँ लेखिदिएको छ कि यहाँ यो 2.15 इक्जाम्पलमा यहाँ लेखेको छ नि त। जहाँ फ्रिक्सन लेख्छ त्यहाँ काम गर्ने, अब लेख्दै नलेखेको टाइम किन उ गर्नु पर्यो? यो क्वेसनमा लेखेको छ नि त, तल्लो क्वेसनमा थियो सायद मैले लेखेको थियो त्यहाँ फ्रिक्सन। एकचोटि त्यो क्वेसन निकाल्दिनु सर कि मैले अर्को क्वेसन हेरेर भनेछु। लेखेको जस्तो मलाई लाग्दैन। कहाँ लेखेको छ FC1 FC2? छैन। ए नाइ लेखेको छैन, त्यो मात्र त्यसो हो। अब लेख्यो भने चाहिँ अब गर्नु पर्यो, नलेखेकोलाई हामी झन् कम्प्लेक्स किन बनाउने आफैले? त्यो बनाउँदैनौँ। अब होमवर्क नि कति दिने तिमीहरूलाई? खासै होमवर्क दिनेवाला पनि छैन। अब भोलि चाहिँ हामीले यस्तो टाइपको हैन, यहाँ मासलेस मास भन्ने छ नि त, यस्तोमा त मासलेस मास आउँछ। भोलि चाहिँ हामीले यस्तो केसको, भोलि भन्नाले नेक्स्ट विक यस्तो केसको हेर्छौँ। अनि फोर्स भोल्टेज, फोर्स करेन्ट तोदिन सक्छौँ, सँगसँगै टर्क भोल्टेज, टर्क करेन्ट पनि तोदिन सक्छौँ। अनि मिल्यो भने मोटर भन्ने पनि तोदिन पर्छौँ। त्यो भइसकेपछि अनि इलेक्ट्रिकलका चिजहरू पनि सकिए है। ल अब म तिमीहरूको एटेन्डेन्स लिन्छु। अनि डाउनलोड एटेन्डेन्स अनि पकाए म यहाँ रेकर्ड उठाउनु पर्ने छ। ओके ल मलाई भन त, इलेक्ट्रोनिक्सको स्टुडेन्टहरू अहिलेसम्म आउँदै नआएको स्टुडेन्टहरू कोही छ तिमीहरूको साथीहरू इलेक्ट्रोनिक्सको? भन पहिला, एनीवन तिमीहरूले थाहा पाएको CR को भन त। इलेक्ट्रोनिक्सको स्टुडेन्टहरू अहिलेसम्म कोही नआएको हाम्रो कन्ट्रोल क्लासमा कोही छ कि छैन त्यस्तो, ड्रप आउट बाहेक? छैन सर, कोही आउँदै नआएको त छैन कोही पनि। आउँदै नआएको कोही पनि छैन भने ठिकै छ है, एकचोटि न एकचोटि आएको भए पुग्यो। इन्डस्ट्रियलको भन, अब इन्डस्ट्रियलको त धेरै होला, अहिले मलाई खत्री भाइले भन्दै थियो। ल भन त बाबु। हाम्रो अलि आउँदै नआएको भने सृजन छ। है सृजन के हो फुल नाम? सृजन भुसाल। हुन त मैले यहाँ हेऱ्यो भने नि पाउँछु, मलाई सजिलो हुन्छ कि यसरी पहिल्यै थाहा भयो भने। सृजन भुसाल 1। अनि प्रन श्रेष्ठ पनि सबै क्लास चाहिँ बसेको छैन भनेको छ उसले। प्रन श्रेष्ठ, ओके। प्रन हो PRAN हो? हजुर हजुर। अनि त्यसपछि सन्देश घलान। सन्देश घलान, ओके। सन्देश घलान, ओके। अनि सदीप खड्काले नि भनेको छ कुनै क्लास छ कुनै चाहिँ छैन। ओके, सदीप खड्का। अनि त्यसपछि सोनाली छेत्री, उसलाई अलि प्रब्लम छ कोरोना भएर, त्यही भएर कुनै यो कसैलाई कोरोना भएको छ भने ढुक्करी भन्दा हुन्छ कि टन्नैलाई भएको छ उस्तै गरे यो तिमीहरूलाई आइओले उ गर्दिन पनि सक्छ के, यो केही दिन बिदा दिन पनि सक्छ। किनभने यो धेरै स्टुडेन्टलाई देखेको खण्डमा उनीहरूलाई रिपोर्ट मागेर त्यो पनि गर्न लाग्छ, त्यही भएर डाटा उठाउँदैछ कि मैले, त्यही भएर तिमीहरूलाई डाटा मागे हो। ओके, सोनाली खत्री। अनि त्यसपछि अनु पनि कुनै क्लास छुटेको छ उसको। अनु के हो? अनु यादव। अनु यादव, ओके। 6 जना। अनि अरू त्यस्तो आएको छैन सर खबर। अस्ति सुभाष बन्जाडे अस्ति क्लासमा मिसिङ थियो, उसलाई पनि त्यही समस्या भएर। सुभाष बन्जाडे पनि कोभिड हो? हजुर, कोभिडै भएर उसको नि अस्ति समस्या भएको थियो। अनि 2 जनालाई हो कोभिड-19 भएको? शङ्करलाई पनि पोजिटिभै थियो, त्यही भएर ऊ पनि क्लास आएको थिएन। हिजो अस्ति भएर 2टा क्लास भयो होला सायद आएको। शङ्कर के नाम? अधिकारी। ओके। पनि कोभिड-19, ओके। अनि त्यसपछि अरू क्लास नआएको त त्यस्तो छैन। जे होस्, अरू चाहिँ कोही पोजिटिभ भएर पनि क्लास आएर बसिरहन्छ। ल ठिकै छ है। अब तिनीहरूलाई कोही त्यस्तो छ भने भन्न गाह्रो लाग्छ भने पर्सनली मेसेज गर्ने भन्दै हो हैन। अनि ड्रप आउटको नाम के अरे बाबु?
युकेश खड्का रोल नम्बर 48 अनि प्रियङ्का पटेल 28। योकेश खड्का 48 अनि प्रियङ्का पटेल 28। प्रियङ्का पटेल 28। त्यही त यहाँ रेकर्ड राख्नु पर्यो नि त। ल ठिक छ, इन्डस्ट्रियलबाट लगभग यो लगभग 10 जनाको ऊ भयो। इलेक्ट्रोनिक्सको त लगभग खासै केही समस्या छैन। ठिकै छ, ओके थ्याङ्क यू भेरी मच। मैले एटेन्डेन्स लिएँ, ल लिएँ भनिसकेपछि दिस इज फर टुडे है। अब हाम्रो भेट चाहिँ नेक्स्ट क्लासमा हुन्छ। थ्याङ्क यू अल। थ्याङ्क यू सर। थ्याङ्क यू सर।